अनि प्रेम हो ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् आमीन Sewang me nisa wilani hala siang siung so sewang me प्रिय बाबा नानीहरू हजुर जहाँ हुनुहुन्छ जता हुनुहुन्छ मेरो अन्तस्करण हृदयबाट हजुरलाई धेरै धेरै सम्झिँदै प्रेम चढाउन चाहन्छु स्वीकार गर्नुहोस् जय प्रेम यो महामारीको समयमा हामी सबैजना सचेत रहेर रहौं भनिकन निवेदनका साथ आजको एपिसोडमा जीप्रेस को एउटा बुदालाई हामी लिँदैछौँ त्यो एजुकेसन आजभन्दा अगाडि हामीले रिलिजन पोलिटिक्स इन्भाइरोन्मेन्ट साइन्स डिल गरिसकेका छौँ र अहिले आज पनि हामी एजुकेसनको विषयमा चर्चा गर्दैछौँ हामी सिधै जाउँ आजको एपिसोडतिर प्रेजेन्ट आज एउटा सानो पोइमबाट म सुरु गर्न चाहन्छु आज्ञा अनुमति चाहन्छु प्रेममा दर्शनको आँखामा आजको शिक्षा शिक्षालयहरू पैसा आर्जन गर्ने ठाउँ बनेको छ अत पैसाकै लागि विद्यालयहरू खोलिनुमा होडबाजी चलिरहेछ शिक्षकहरू शिक्षाको आत्मालाई बिर्सी सामान्य पेशाको झैं भूमिका मात्र निर्वाह गर्दैछन् विद्यार्थीहरू पाठ्यक्रमको उपयोगिता र शिक्षा दिने तरिकामा प्रश्न गर्दै बोरिङ मानी शिक्षा आर्जन गर्ने ठाउँलाई जेल झैं सम्झिन थालेका छन् आमा बाबाहरू पैसा तिर्दा हत्तु हुँदैछन् त्यसमाथि आफ्नो बच्चाहरूमा शिक्षा प्रतिको वितृष्ण भाव देख्दा छक्क पर्दैछन् विनम्बना छोराछोरीहरू नपढिदिँदा आमा बाबाहरू किन नपढेको भनी प्रश्न गर्दैछन् छोराछोरीहरू शिक्षाको अर्थै नभएको बुझी किन पढ्नु भनी प्रति प्रश्न गर्दैछन् आमा बाबाहरू एकातिर सही छन् कारण पढाउँदैछन् दुःख गरेर छोराछोरीहरू अर्कोतिर सही छन् कारण आजको पढाइको अर्थ नै के छ र प्रिय बाबा नानीहरू यो पोएमलाई हजुरले सुनिसिनु भयो आफै एनालाइसिस गर्नुहोस् यसले के भन्न खोजेको छ तर एउटा शहरमा भन्दा आज जुन खालको शिक्षा एजुकेसन छ त्यो सही प्रकारको अवश्य पनि छैन शिक्षाले कसरी मान्छेलाई मोटिभेट गर्नुपर्ने जीवन के हो चिनाउनु पर्ने हो यो संसारको दुःखलाई चिनाउनु पर्ने हो शिक्षा भन्ने बित्तिकै ज्ञान प्राप्त गर्ने हो नि अनि तर आज प्राय शिक्षा खाली जागिरमुखी बनेर गएको छ अनि आमा बाबाहरू एकातिर सही छन् कारण पढाउँदैछन् दुःख गरेर छोराछोरीहरू अर्कोतिर सही छन् कारण आजको पढाइको अर्थ नै के छ र पढाइको अर्थ नै प्राय अब घट्दै गइरहेको छ मूल्य मान्यता पनि अझ हामी यो केवल ओपनिङमा मात्र भनिरहेको छु र श्लोकहरू थुप्रै छन् आज कोटेसनहरू छन् र म हजुरसँग बिदा भएपछि पोस्ट गरिदिनेछु धेरै कुराहरू हजुरले राम्रोसँगले अध्ययन गर्नुहोस् है अहिले मैले बोल्दा जति बुझिसिनुहुन्छ बुझ्ने प्रयास गरिसियोस् र अरू कुराहरू पोस्टमा हेरिसिनुहुनेछ जब शिक्षा प्रेमको नयाँ घामको उदय भएपछि कस्तो हुन्छ त
शिक्षालयहरूमा पवित्र गुरुधाम मानी श्रद्धाभावले झुकिनेछ, जहाँबाट जीवन र ब्रह्माण्डको सही ज्ञान मिल्नेछ। शिक्षालयको प्राङ्गणमा पवित्रताको आभास गुन्जी प्रेमिलो यात्राको साँचो पाइला यहीबाट सुरु हुनेछ। जब प्रेमको नयाँ घाम झुल्किन्छ, प्रेमको नयाँ घाम नझुल्किँदासम्म अहिलेको अवस्थामा प्राय शिक्षालय अर्थात् विद्यालयहरूमा रेस्पेक्ट छैन, सम्मान कसैको छैन। तर वास्तवमा विद्यालय भनेको त ज्ञान हासिल गर्ने ठाउँ भनेको त त्यो त धेरै ठुलो कुरा हो। त एउटा धाम जस्तो गुरुलाई जसरी श्रद्धा गरिन्छ, गुरु धाम जस्तै गरिकन शिक्षालयहरूमा झुक्नु पर्ने हो। त्यो झुक्ने भाव चाहिँ त्यतिखेर आउनेछ। प्रेम भावले रसिएर पाठ्यपुस्तकहरू, प्रेम भावले रसिएका पाठ्यपुस्तकहरू हुनेछन्, जसले विद्यार्थीहरूलाई प्रेमिलो बनाउँदछ। आफू को हो र आफ्नो कर्तव्य के बुझाइ अन्तस्करणको प्रेमलाई उजागर गरिदिँदछ। पाठ्यपुस्तकहरू प्रेमले रसिएको हुनेछ। आज त प्राय पाठ्यपुस्तकहरू प्रेमले रसिएको कुनै छैन। प्रेमको कुरा नै प्राय पढिँदैन। खालि जागिरको कुरा, जबको कुरा, टेक्निकल कुराहरू, कसरी पढ्ने, कसरी गर्ने, काम गर्ने। खालि पढ्न जाँदाखेरि विद्यार्थीहरूको मनमा एउटै कुरा हुन्छ, म कुन खालको जब गर्छु फ्युचरमा, कस्तो खालको काम गर्छु। खालि विद्या अथवा अहिलेको शिक्षा नै पैसासँग जोडिएको छ, जबसँग जोडिएको छ। मैले इकोनोमिक्स पढेँ भने यो खालको जब पाउँछु, बिजनेस पढेँ भने यो खालको जब पाउँछु, मैले इन्जिनियर पढेँ भने यो खालको, डक्टर पढेँ भने यो खालको। खालि पैसासँग तुलना हुन्छ। यसो त आज प्राय विद्यार्थीहरू म डक्टर पढ्छु, डक्टर पढ्न चाहन्छु। किनभने पैसा ज्यादा आउँछ। डक्टर पढ्नु रहर भएर होइन, इच्छा भएर होइन, भित्र गहिराइबाट, तर पैसाको लागि, धेरै चाहिँ पैसाको लागि। शिक्षा यस्तो भइसकेको छ। शिक्षाले त मान्छेलाई ज्ञान दिनुपर्ने हो, हरेक एङ्गलबाट, हरेक कोणबाट। त्यसरी आफ्नो जीवनको विषयमा, समाजको विषयमा, आफ्नो कर्तव्यको विषयमा, मानव कर्तव्यको विषयमा, है, सेवाभावको विषयमा एउटा मान्छेलाई मान्छे बनाउनु पर्ने हो खासमा शिक्षाको अर्थमा नि। तर आजको शिक्षा खालि जबसँग जोडिएको छ, खालि कामसँग जोडिएको छ। अफकोर्स शिक्षा दुई खालको हुन्छ, एउटा औपचारिक, एउटा अनौपचारिक, फर्मल एन्ड इन्फर्मल। एउटा स्कुलमा कलेजमा सिक्ने शिक्षा र अर्को बाहिर वातावरणमा सिक्ने शिक्षा। तर जेसुकै होस्, शिक्षाको मुटु चाहिँ अर्थात् शिक्षाको प्राण चाहिँ असल बनाउनु हो मान्छेलाई। असल बनाउनु, असल नै सबैभन्दा ठुलो कुरा हो नि, है। हामी पछि श्लोकहरूमा हेर्दै जान्छौँ। तर के यो भर्सले हामीले के भन्छ, न अहिलेको शिक्षा त यस्तो छैन, खालि जब ओरिएन्टेड छ, खालि काम। त्यही गर्दा मान्छे फ्रस्ट्रेसन पनि हुन्छ, किनभने जब पाउँदैन जति पढे पनि। अनि जब नपाएपछि फ्रस्ट्रेसन हुन्छ, अनि पढाइको सबै व्यर्थै रहेछ भन्ने फिल हुन थाल्छ। हामी यो पोएमको तेस्रो वर्षमा छौँ। संसारको दुःख र विध्वंसको कारण बुझाइ उक्त कारणलाई निवारण गर्न मार्ग खुलाउँदछ प्रेमको नयाँ घाम उदय भएपछिको शिक्षामा। जब प्रेमको संसार अर्थात् प्रेमवादी शिक्षा चाहिँ संसारको दुःख र विध्वंसको कारण बुझाइ उक्त कारणलाई निवारण गर्न मार्ग खुलाउँदछ। अबोध प्राणीहरूप्रतिको कर्तव्य के हो बुझाइ समग्रमा मानव कर्तव्यमा बिउजाउँदछ। प्रिय बहिनीहरू, मानव कर्तव्य हामीले बुझिसक्यौँ। तीनटा छ मानव कर्तव्यमा। एउटा पशुपक्षी प्राणीहरू जसको भोइस छैन, उहाँहरूको भोइस बन्नु, उहाँहरूको दुःखलाई हेर्न आफै जस्तो ठान्नु, त्यो हाम्रो पहिलो कर्तव्य हो। र मान्छेहरूलाई, सारा दुखी गरिब पीडितहरूको सेवा गर्नु त्यो अर्को कर्तव्य हो। भने यो धरती, यो पृथ्वी, हाम्रो जो प्लानेट छ, यो प्लानेटको सेवा गर्नु, यो प्लानेटलाई बचाउनु, उद्धार गर्नु, मङ्गल गर्नु। प्लानेटमा जुन खालको हाम्रो एक्टिभिटिजले ज्यादै प्लानेटको आयु घटिरहेको छ, ग्रिन हाउस ग्यासेस इफेक्टको कुरा गरिसक्यौँ, वातावरण प्रदूषणका कुराहरू गरिसक्यौँ, त्योहरू नहोस् भनिकन सेवा गर्नु अर्थात् अर्थलाई पनि प्रेम गर्नु र त्यो अनुसार कार्य। तीनटा प्राणीहरूप्रति, मानव, सबै दुखी गरिब सारा प्रति, मानव प्रति, पृथ्वी, यो हाम्रो अर्थलाई, यो मानव कर्तव्य, तीनटा कर्तव्य यसमा बिउजाउँदछ शिक्षाले। वास्तवमा सही शिक्षाले त्यता बिउजाउनु पर्ने हो नि। शिक्षाको उद्देश्य अन्धकारबाट उज्यालोतिर हिँडाउने हुन्छ। त्यहाँ स्वार्थको किञ्चित भाव हुन्न, मङ्गलै मङ्गलको तुषा झाँगिन्दछ। शिक्षा फुललाई भाँच्ने खालको कदापि हुने छैन, तर ओइलेकोलाई नै सिँचाइ गरी पुनः हरियो भरियो बनाउँदछ। यहाँ फुललाई भाँच्नु भन्नाले विध्वंसको कुरा, ध्वंसको कुरा, अरूलाई हानि गर्नुको कुराहरू, यस्तो कुराहरू शिक्षामा अहिले छ। किनभने त्यही खालको शिक्षा हामी कहिले सिक्छौँ कतिपय स्थितिमा नि। अनि अरूलाई मार्नु, काट्नु, अरूको नराम्रो गर्नु, इन्सल्ट गर्नु, अरूलाई
चाहिँ कसैलाई नराम्रो भन्नु, गाली गर्नु, बेइज्जत गर्नु, आरोप लगाउनु, लाञ्छना लगाउनु, है, भ्रमका कुरा गर्नु, बुलिङ्स भन्छ नि, बुलिङ्स गर्नु एकले अर्कालाई, यस्तो खालको सिक्छौँ हामी अहिलेको शिक्षामा। अनि त्यस्तो खालको भइजान्छ, विध्वंसको ठाउँतिर गइजान्छौँ। न शिक्षाले त्यसरी त्यो खालको शिक्षा हुनु हुँदैन। शिक्षाले त चाहिँ ओइलिसकेको फुललाई पनि बिउजाउने खालको पो बनाउनु पर्ने हो, सृजनाको कुरातिर लानुपर्ने हो, राइट? विध्वंसकोतिर होइन, झन् फुललाई चुडाउनेतिर होइन। सो त्यो हुनेछ यदि प्रेमको नयाँ घामको उदय भयो भने। शिक्षालयमा विद्यार्थीहरू पवित्र भावका साथ रमाउनेछन्, जहाँ चिन्ताको कुरा होइन तर चिन्तनको कुरा हुनेछ। जगत सबको मङ्गलको लागि संकल्प भित्रभित्रै बुनेर आफू एक असल कर्तव्यनिष्ठ रक्षकको रूपमा उत्रिनेछ। प्रिय भाइ नानीहरू, आज त विद्यालयहरूमा प्राय विद्यार्थीहरू खुसी छैनन्, खालि बाध्यता जस्तो गरेर जान्छन्, त्यहाँ जानुपर्ने अवस्था हुन्छ। अनि यस्तो लाग्छ अहिलेको यो पेन्डामिकको टाइममा बडो दुःख लाग्दो अवस्थाहरू घटिरहेको छ। तर कति विद्यार्थीहरू हामी खुसी पनि हौँला, किनभने स्कुल जानु परिरहेको छैन, विद्यालय जानु परिरहेको छैन, राइट? सो किनभने विद्यालय जानु अहिले एउटा खुसी त्यहाँ छैन। विद्यालयमा खालि त्यहाँको पढाउने शैली अर्थात् शिक्षालाई ग्रहण गर्ने शैली जुन छ, पाठ्य पुस्तक जो छ एकदम आउटडेटेडहरू छ। कति कैयौँ अगाडिका, आजभन्दा धेरै वर्ष अगाडि जुन पाठ्य पुस्तक बनाइयो त्यही पाठ्य पुस्तक अहिले पनि चलिरहेको छ। करिकुलमहरू, है, कहाँदेखि कहाँ टेक्नोलोजी पुगिसक्यो, कहाँदेखि कहाँ हामी पुगिसक्यौँ। तर त्यो पुरानै किताब, पुरानै प्रकारको अनि पुरानै खालको, अनि जबरजस्ती आफूलाई मन नलागेको चिज पनि पढ्नु पर्ने नि, खासमा चोइसको सब्जेक्ट गर्नुपर्ने हो नि खासमा भन्ने हो भने। तर त्यो चोइसको सब्जेक्ट होइन, धेरै खालको कम्पलसरी सब्जेक्टहरू पनि छन्, त्यो चाहिँ हामीले अभोइड गर्नै सक्दैन त्यस खालको सब्जेक्टहरू। अनि जस्तै हिसाबमा ज्योमेट्रीहरू सिक्छौँ, है, ज्योमेट्रीहरू सिक्ने अनि बीजगणितहरू सिक्ने, धेरै कुराहरू। तर त्यो जीवनमा कहिल्यै युज हुँदैन। प्लस माइनस इन्टु, राइट? अनि भाग गर्ने, इन्टु गर्ने, गुणन गर्ने, त्यस्तो कुराहरू मात्र प्राय युज हुन्छ। त ज्योमेट्रीको कुरा युज हुन्छ, तर पनि त्यो पढ्नु पर्ने। केमिस्ट्रीका कुराहरू भए, होइन, फिजिक्सको। सो बोरिङ छ अहिलेको नि एउटा पाठ्य पुस्तक पनि आफैमा, र जुन पढाउने शैली छ त्यो पनि। नो अफेन्स टु एनीवन आउट देयर, कसैलाई राम्रो छैन यताति भन्न खोजेको होइन, तर रियालिटी फ्याक्ट कुरा यही हो अहिलेको अवस्थामा। सो तर जब प्रेम भावको उदय हुन्छ घाम, त्यतिखेर अर्कै खालको शिक्षामा सिस्टम आउँछ र आउनुपर्छ। शिक्षालयमा विद्यार्थीहरू पवित्र भावका साथ रमाउनेछन्, जहाँ चिन्ताको कुरा होइन तर चिन्तनको कुरा हुनेछ। जगत सबको मङ्गलको लागि सङ्कल्प भित्रभित्रै बुनेर आफू एक असल कर्तव्यनिष्ठ रक्षकको रूपमा उत्रिनेछ। अनि त्यो शिक्षाले अर्थात् शिक्षालयले एउटा कर्तव्यनिष्ठ रक्षकको रूपमा, यो धरतीको रक्षकको रूपमा, सारा मानव जातिको कल्याण मङ्गलको रूपमा, सारा प्राणीको एउटा चाहिँ अभिभावकको रूपमा, चाहिँ प्रोटेक्टरको रूपमा निस्किन्छ शिक्षालयबाट। विद्यालयबाट जब पास भएर आउँछ सर्टिफिकेट बोकेर मात्र होइन। अहिले त हामी विद्यालयमा जतिखेर सर्टिफिकेट बोकेर गइहालौँ जस्तो फिल हुन्छ। न तर सही शिक्षा भयो भने विद्यालयबाट बाहिर आउँदाखेरि त्यही हो असल मान्छे भएर आउनेछ, रक्षक भएर आउनेछ यो धरतीको लागि पनि। सर्टिफिकेट लिएर जब खोज्नतिरको लागि होइन। अहिले त शिक्षा विद्यालयबाट बाहिर निस्किने बित्तिकै जब खोज्न थालिन्छ, सर्टिफिकेट देखाएर, न लाइक द्याट, आफ्नो क्वालिटी सो गरेर, न लाइक द्याट। जब शिक्षालयबाट बाहिर आइन्छ त्यति यस्तो कर्तव्यनिष्ठ भइन्छ, यस्तो श्रद्धा भावमा आफूलाई फिल हुन्छ, आफ्नो कर्तव्य फिल हुन्छ, त्यस्तो हुनुपर्छ र हुन्छ। जहाँ प्रेमको नयाँ घामको उदयपछि शिक्षक उदाहरणीहरू मध्येको उदाहरणीय हुँदछ। कालिदासलाई महान कवि र रत्नकारलाई वाल्मीकि बनाउने क्षमता राख्दछ, जसको संगतले सारा संसार आफ्नो भएको महसुस गराई शिक्षा दिने मात्र होइन तर आफै अघि बढी कर्मको ढुङ्गा चलाउँदछ। प्रेम शिक्षक उदाहरणीयहरू मध्येको उदाहरणीय हुँदछ। शिक्षक टिचरहरू होइसिन्छ नि है, उदाहरणीय मध्येको उदाहरणीय होइसिन्छ, उहाँहरू होइसिनु हुनेछ। कालिदासलाई महान कवि, कालिदास कस्तो होइसिन्थ्यो हजुरलाई स्टोरी थाहा छ नि? कालिदास बुढो महामूर्ख होइसिन्थ्यो, स्टुपिड मान्छे हुनुहुन्थ्यो। एक दिनको कुरा एकजना पपुलर राजा होइसिन्थ्यो, अनि राजाको छोरी चाहिँ विद्याथामा भन्ने होइसिन्थ्यो।
अनि विद्वतामा चाहिँ एकदमै एक खालको अहम थियो उहाँमा कि म धेरै जान्ने, अरू कोही पनि म भन्दा जान्ने छैन भन्ने खालको फिल गर्नुहुन्थ्यो उहाँ। र देशभरिको जति पनि विद्वानहरूसँग उहाँ डिबेट गर्नुहुन्थ्यो, प्रायः साँच्चै हराउनु पनि हुन्थ्यो। उहाँमा त्यो खालको एकदमै अब्बल दर्जाको लजिक गर्ने क्षमता थियो। उहाँ निकै धेरै स्मार्ट भइसिन्थ्यो र उहाँको म्यारिज हुन सकिरहेको थिएन, किनभने उहाँको एउटा डिमान्ड थियो, मभन्दा नलेजेबल मान्छेसँग मात्र म म्यारिज गर्छु, मभन्दा स्मार्ट मान्छेसँग मात्रै म्यारिज गर्छु। बाबालाई चिन्ता थियो किङलाई, मेरो छोरी अब कोसँग म्यारिज गराउनु, त्यस्तो एजुकेटेड को छ, मेरो छोरी भन्दा धेरै एजुकेटेड को छ र कोही छैन, यस्तो खालको बाबालाई चिन्ता हुन्थ्यो। अनि यो बाबाको चिन्ताले सबै देशैभरि निकै जान्ने विद्वानहरूलाई बोलाउनुहुन्थ्यो बाबाले समय समयमा, तर पनि डिबेटमा जहिले हराउनुहुन्थ्यो। अनि हराउँदाखेरि उहाँहरूले रिभेन्ज लिन चाहे विद्वत आमासँग। विद्वान जो वर्गहरू थिए त्यहाँ ऋषिहरू, उहाँले सोचे अब केही न केही गर्नुपर्छ। अनि उहाँहरू हिँडिरहेको थियो, एउटा ग्रुप हिँडिरहँदाखेरि कालिदासलाई एउटा रुखमा चढेर, जस्तै यस्तो रुख छ, रुखमा चढेर एउटा ब्रान्चमा बसेर आफू चाहिँ यता बस्यो र काट्यो, यहाँ बन्चेर ब्रान्च यस्तो छ, यहाँ बसेर यता काटिरहेको छ। अनि यता काट्दाखेरि जब काटिन्छ तब के हुन्छ, त्यो ब्रान्चसँगै झर्ने भयो, मर्ने भयो। अनि त्यस्तो मूर्ख जतिको, यो जस्तो मूर्ख संसारमा कोही पनि छैन भनेर उहाँले सम्झे। त्यसपछि कालिदासलाई भन्नुभयो, ल जाउँ, एक ठाउँमा जानुपर्छ यहाँलाई। अनि सबै उहाँहरूले फकाए, कालिदास अब मूर्ख त हो है, सोझो मान्छे, अनि मानिहाल्नुभयो, हुन्छ। अनि के गर्न भन्दा विद्वत आमा एकदमै राजाको छोरी, एकदमै प्रिन्सेस, राम्रै एजुकेटेड, उहाँसँग म्यारेज गर्नुपर्छ। अनि कालिदास त मक्ख पर्यो। अनि तर कालिदासले के भन्नुभयो, उहाँहरूले नबोल्नु है, व्रत छ भनेर आफूले हामी भन्छौँ, नबोल्नु, केही पनि नबोल्नु अहिले, नत्र त प्रिन्सेसले यहाँलाई म्यारेज गर्दैन, केही नबोल्नु, चुपचाप लागेर गर्नु। अनि साइन ल्याङ्ग्वेजमा उत्तर दिनु, हामी केही त्यो साइन ल्याङ्ग्वेजको ट्रान्सलेट गर्छौँ, हुन्छ। र कालिदासलाई एउटा सभा भयो, अनि सभामा कालिदासलाई पनि उभाइयो। अनि त्यसपछि प्रिन्सेसले, विद्वत आमाले अब परीक्षा लिन चाहे। अनि परीक्षा लिँदाखेरि उहाँ त कालिदास त अहिले बोल्दैन, उहाँ व्रतमा हुनुहुन्छ, नबोल्ने व्रतमा हुनुहुन्छ, साइलेन्समा। त्यसले गर्दा विद्वत आमाले हातकै साइनबाट परीक्षा लिन खोज्नुभयो। अनि उहाँले एउटा औँला उठाउनु, अनि एउटा औँला उठाउँदा कालिदासले दुईटा औँला उठाइदिए। अनि त्यसपछि खासमा कालिदासले चाहिँ कसरी, किन त्यसरी उठाइदिएको भने, एउटा औँलाले मेरो एउटा आँखामा घोच्न खोज्दैछ प्रिन्सेसले, म यहाँको दुईटै आँखा घोच्छु भनेर खासमा दुईटा औँला उठाएको थियो। अनि तर त्यहाँका विद्वानहरूले कसरी ट्रान्सलेट गरिदिए, प्रिन्सेसले हजुरले एउटा मात्र भगवान छ भनेर भन्नुभयो, तर उहाँले कालिदासले चाहिँ ओपिनियन दुई खालको छ भनेर भनेको हो भनेर ट्रान्सलेट गरिदिए। एउटा भगवान जो छ त्यो भगवान छ, अर्को चाहिँ मान्छेलाई पनि भगवान मानिन्छ नि त, मान्छेमा पनि भगवान निहित छ भनिन्छ नि, तर त हरेक कुरामा भगवान निहित छ। त्यसले गर्दा भगवान स्वयं आफैमा भगवान एउटा हुनुहुन्छ, र अर्को भगवान निहित हुने जो छ त्यो भगवानको अर्को ठाउँ छ। त्यसले गर्दा दुई स्थानमा भगवान रहन्छ भनेर भन्नुभएको। प्रिन्सेस प्रभावित हुनुभयो, आहा ठिकै हो यो। अनि प्रिन्सेसले 5वटा औँला उठाइदियो। अनि तब के गर्नुभयो, कालिदासले चाहिँ फिस बनाएर उठाइदियो आफ्नो हात। अनि त्यतिखेर पनि प्रिन्सेसले भने, उहाँले चाहिँ यहाँले चाहिँ 5वटा सेन्सको कुरा गर्नुभयो, 5वटा सेन्सले मान्छेलाई डिभाइड गर्छ, मान्छेलाई रणभुल्लमा पार्छ भनेर प्रिन्सेसले भन्न खोज्नु भएको थियो। अनि विद्वानहरूले अरूले ट्रान्सलेट गरिदिए। उहाँहरूले चाहिँ कालिदासले भन्न खोजेको चाहिँ 5वटा यो सेन्सेस छ, र सेन्सेसहरूले मान्छेलाई विध्वंसै बनाउँछ, चिरफार बनाउँछ। तर त्यो 5वटा सेन्सलाई एक ठाउँमा ल्याउन सकियो भने जिन्दगी पुरो सक्सेस हुन्छ, चिन्ता हुँदैन, ह्याप्पिनेस हुन्छ, खुसी हुन्छ भन्न खोज्नु भएको। तर 5वटा सेन्स जो छ एकै ठाउँमा कन्ट्रोल गर्न सक्यो भने त्यो जतिको केही पनि हुँदैन भनेर कालिदासले भन्न खोजेको। भनेपछि प्रिन्सेस बहुत प्रभावित हुनुभयो र प्रिन्सेस म्यारेज गर्नुभयो कालिदाससँग। तर कालिदासले भन्न खोजेको चाहिँ 5वटा औँला उठाइदिँदाखेरि प्रिन्सेसले मलाई 5वटा औँला उठाएर कुट्न खोज्नु भएको, म बक्सिङले हिर्काउँछु भनेर खासमा कालिदासले चाहिँ आफ्नो फिस बनाएको थियो।
सो यसरी गरेर कालिदास प्रिन्सेससँग म्यारेज भयो। पछि गएर थाहा पाए प्रिन्सेसले ऊँटको माने उस्त्रा भनिदिएपछि यो त विद्वान होइन रहेछ भनेर प्रिन्सेसले छोडिदियो। तर पछि गएर त्यो कालिदासलाई चाहिँ भगवान काली माताको आशिष प्राप्त गर्नुभयो। काली गढमा गएर ढोग्नुभयो र आशिष प्राप्त गरिसकेपछि उहाँ यस्तो महाकवि बन्नुभयो। उहाँले संस्कृतमा थुप्रै बुक्सहरू लेख्नुभयो। शकुन्तला धेरै कुराहरू छन्, महाकवि बन्नुभयो। सो यहाँ मैले भन्न खोजेको कुरा के हो भने कालिदास जस्तो मूर्खलाई त्यस्तो महान विद्वान कसले बनायो त है हो। त्यस्तो अर्को शिक्षकहरू हुनु पर्यो नि है। अनि त्यस्तै अर्को रत्नकार चाहिँ डेकोइट हुनुहुन्थ्यो। उहाँ चोर्न थाल्नुभयो। उहाँको कथा पनि छ, तर त्यो कथामा अहिले भन्दैन, लामो हुन्छ। रत्नकार एकजना डाकु होइसिन्थ्यो, डिकोइट हुनुहुन्थ्यो, चोर्ने हुनुहुन्थ्यो है। तर उहाँ चाहिँ वाल्मीकि हुनुभयो सेज नारदाको कारणले गर्दा, नारदको कारणले गर्दा। त्यस्तै नारद जस्तो शिक्षकहरू हुनु पर्यो नि। अहिलेको हाम्रो शिक्षकहरू धेरै राम्रो गरिरहनु भएको होला ठाउँ ठाउँमा, तर प्रायः चाहिँ आज त्यस्तो देखिँदैन। शिक्षकहरूले आफ्नो भूमिका मात्र निर्वाह गरेको जस्तो शिक्षालयमा गयो खालि त्यहाँ पनि जब गर्नुको लागि मात्रै है। शिक्षकहरू उदाहरणीय छैनन्। यहाँ भनेको छ शिक्षक उदाहरणीयहरू मध्येको उदाहरणीय हुँदछ है। त्यस्तो हुनुपर्छ। प्रेमवादको नयाँ घाममा यस्तो हुन्छ। किनभने शिक्षक त त्यो शिक्षा दिने, जिन्दगीको सारा कुरा दिने हो नि त। तर आज त्यस्तो छैन। कहीँ कहीँ यस्तो ठाउँ पनि मैले देखेँ जहाँ टिचरहरू सर, शिक्षक हामी सर भन्छौँ, उहाँले चुरोट खाइरहनुहुन्छ अनि क्लासरुममै चुरोट खाएर बस्नुहुन्छ। अनि अरूलाई चाहिँ भन्नुहुन्छ चुरोट खानु हुँदैन है, चुरोट खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ, तर आफै खाइरहनुहुन्छ। किन हामी त्यो पनि ठिकै छ, किनभने उहाँको पढाउने जब हो है। स्वास्थ्यको विषयमा पढाइरहनुहुन्छ, पढाउने उहाँको जब, उहाँको कर्तव्य हो। तर चुरोट खानु नखानु त उहाँको आफ्नो स्वतन्त्रता हो नि। तर त चुरोट खाँदै पनि स्वास्थ्यको विषयमा पढाइरहेको शिक्षकहरू पनि कहीँ मैले आफैले पनि भेट्ने अवसर पाएको छु। अब तालमेल छैन, आफ्नो शिक्षा र व्यवहारमा तालमेल छैन। शिक्षकहरू जस त्यहाँ जान्छ जस पढाउनको लागि, जस्ट लाइक द्याट, आफ्नो जब कम्प्लिट गर्नको लागि राइट। तर त्यहाँ शिक्षकमा साँचो प्रेम छैन। आफ्नो विद्यार्थीहरूप्रति प्रेम हुनु पर्यो नि, सद्भाव हुनु पर्यो नि, गर्नु पर्यो। त्यो धेरै कुराहरू छ, सबै म भनेर अहिले साध्य छैन। अझ पछि हामी श्लोकहरूमा सुन्छौँ। सो अन्तिम वर्ष शिक्षा विध्वंसको कारण होइन, समग्रमा शिक्षा विध्वंसको कारण होइन तर सृजनाको कारण बन्दछ। शिक्षालय पेसाको ठाउँ होइन तर पवित्र धामको रूपमा लिइन्दछ। खराब अल्छी लाग्दो र आदर्शको करिकुलमको तिलाञ्जली भई शिक्षाको कारण संसारभर उमङ्ग छाउने अमृतको वर्षा हुनेछ। जब प्रेमको नयाँ घामको उदयपछिको शिक्षा यस्तो हुन्छ भनेको। कहाँ शिक्षा विध्वंसको कारण होइन तर सृजनाको कारण बन्दछ। विध्वंसको कारण होइन, सृजनाको कारण बन्दछ। शिक्षाले पनि एक किसिमको विज्ञान पनि र एटम बमहरू, अणुबमहरू त्यो शिक्षाले नै बनाएको हो नि। शिक्षा लिएर एजुकेसनबाटै हो है। सो त्यस्तो विध्वंसको कुरा होइन तर सृजनाको कुरा हुनेछ। शिक्षालय पेसाको ठाउँ होइन तर पवित्र धामको रूपमा लिइन्दछ। हामी जसरी अरू जबहरूलाई पेसाको रूपमा लिन्छौँ, जबको रूपमा लिन्छौँ, त्यसो होइन। शिक्षामा पढाउने शिक्षक चाहिँ पेसाको रूपमा लिनु हुँदैन। किन त्यो धेरै ठुलो पवित्र कुरा, पवित्र धाम, एउटा मन्दिर जस्तो हो शिक्षा भनेको त है। शिक्षालय भनेको, विद्यालय भनेको, र त्यहाँ काम गर्नुहुने, सेवा गर्नुहुने जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पेसा आफ्नो जबको रूपमा सम्झिनु हुँदैन। त्यो त उहाँहरूले ठुलो एउटा कन्ट्रिब्युसनको रूपमा सम्झिनुपर्छ। विद्यार्थीहरूलाई समाज संसारको लागि एउटा प्रोटेक्टरको रूपमा उहाँलाई डेभलप गर्नु हुँदैछ उहाँहरूले। तर यो शिक्षालाई चाहिँ पेसाको रूपमा लिनु हुँदैन र लिइँदैन। जब प्रेमको नयाँ घामको उदयपछि खराब अल्छी लाग्दो र आदर्शको करिकुलमको तिलाञ्जली भई शिक्षाको कारण संसारमा उमङ्ग छाउने अमृतको वर्षा हुनेछ। प्रिय आमा बहिनीहरू, यो पोइमको सवालमा मैले अहिले यति नै भने र म हजुरलाई पोस्ट गर्नेछु। हजुर राम्रो हेरिसिनुहोस् है। फेरि एक दुई बार हजुरलाई आफैले पनि पढिसिनु होला। प्रिय आमा बहिनीहरू, यसपछि शिक्षा किन असल हुनुपर्छ भन्ने टपिकमा अलिक तालमेल कथा शिक्षा के हो, कस्तो हो, पहिला त्यो मैले व्याख्या नगरिकन डाइरेक्टली पोइममा गएँ। तर शिक्षा कस्तो हुन्छ के हो हामी भन्ने नै छौँ, पछि म भन्छु टाइम रहे। सो
शिक्षा किन असल हुनुपर्छ त्यतातिर म थोरै जान्छु है एकदमै छिटो दौडिरहेको छु हजुरले क्याचअप गर्ने प्रयास गर्नुहोस् शिक्षा जन्मदेखि देहान्तसम्म मार्गदर्शक हुँदछ जीवनको हरेक कोणमा शिक्षाकै अगुवाई भइरहन्छ कस्तो संस्कारदेखि लिएर धर्म राजनीति विज्ञान आदि सबैमा शिक्षाकै प्रभाव बहन्दछ यसो त सही शिक्षा नभई जीवनले सही दिशा पाउने छैन सही दिशा नपाए सही कर्म हुने छैन सही कर्म नभई जगतमा ध्वंसको गति रोकिने छैन ध्वंसको गति नरोकिए हामी सारा प्राणी र जगतको आयु अब धेरै लामो छैन शिक्षाको इम्पोर्टेन्स शिक्षा किन महत्त्व छ भन्ने कुरा त्यति सो शिक्षालय र वास्तविकताको तालमेल अहिलेको अवस्थामा तर शिक्षा र शिक्षालयमा जुन खालको हामी सिक्छौं त्यो तालमेल छैन यसको एउटा उदाहरण हो म एउटा सानो पेश गर्छु संसारमा जसले आफ्नो क्षेत्रमा सफलता पाए उहाँहरू मध्ये कयौंहरू कलेजको औपचारिक शिक्षा नलिएकाहरू हुनुहुन्छ जस्तो कि बिल गेट्स मार्क जकरबर्ग माइकल डेल अमासियो ओटेगा स्टिभ जब्स आदि उहाँहरूको कलेज ड्रप आउट र सफलताले यो संकेत गर्छ कि रियालिटी र सफलताको अवस्था र शिक्षालयहरूमा दिइने शिक्षाको तालमेल छैन वास्तवमा शिक्षा कस्तो हुनुपर्ने हो शिक्षाको प्राण के हो त्यो विषयमा हामीले केही बुझ्यौं है शिक्षाले मान्छेलाई के गर्नुपर्ने हो कस्तो गर्नुपर्ने हो तर आज शिक्षा कस्तो भइसकेको छ खाली जब ओरिएन्टेड खाली कामको लागि राइट त्यसरी भएको छ नि शिक्षा त्यस्तो हुनु हुँदैन त्यो खाली कामको लागि तर कामकै लागि भए पनि अहिले फेरि पनि शिक्षालयमा त्यो काममा ग्रेट मान्छेलाई त्यो कामको एक्सपर्ट बनाउने खालको शिक्षाहरू त्यति देखिँदैन खाली थ्योरी पढायो यहाँ गर्यो त्यहाँ सिद्धियो त्यहाँ त बोरिङ छ वास्तवमा नि विद्यालय अहिले त्यहाँ त विद्यार्थीहरू प्राय जान चाहँदैन र यसैको ज्वलन्त उदाहरण मार्क जकरबर्ग जो फेसबुकको सिइओ हुनुहुन्छ मार्क जकरबर्गको कुराहरू बिल गेट्स जो बिलियनियर्स हुनुभयो है बिल गेट्सका कुराहरू स्टिभ जब्स जो एप्पलको सिइओ हिसिन्थ्यो अहिले उहाँको देहान्त भएको छ माइकल डेल आमासियो ओटेगा खाली इक्जाम्पल उहाँहरू कलेज पढ्नु भएन कलेज जोइन हुनुमा ड्रप आउट हुनुभयो कलेज जानै भएन त्यहाँदेखि सामान्य जन अध्ययन गर्नु कलेज प्रवेशै गर्नु भएन अर्थात् कलेजको शिक्षै लिनु भएन त्यस्तो व्यक्तिहरू तर यस्तो धेरै सफलता प्राप्त गरे यदि सफलता प्राप्त पैसाकै लागि भए पनि जुन खालको कुराले सफलता उहाँलाई प्राप्त गराउने हो त्यो खालको अहिले शिक्षालयमा हुँदैन त्यसले शिक्षालय आफैमा भिरको कुबिन्दो उधनो उभो जस्तो छ है अब के चाहिँ नैतिकतामा शिक्षाले एकदमै जीवनलाई अर्को बनाउनु पर्ने हो असल जीवनतिर जानु पर्ने हो शिक्षा खासमा मर्म त त्यो हुनुपर्ने हो प्रेमवादको दृष्टिकोणमा प्रेमवादको दर्शनमा शिक्षाको मर्म आफूलाई बिउझाउनु हो आफ्नो प्रेमको जुन भित्र अन्तस्करण छ त्यो प्रेमलाई उजागर गराउनु हो र असल मान्छे बनाउनु हो संसारको लागि प्रोटेक्टर बनाउनु हो सारा प्राणी जगतको लागि भोइस बन्नु हो सारा दुखीजनको लागि सहायता बन्नु हो ज्ञानी बन्नु हो शिक्षा भनेको नि शिक्षित हुनु भनेको ज्ञानी हुनु हो ज्ञानी हुनु भनेको त असल हुनु हो नि हैन र सो त्यस्तो हुनुपर्ने सार खासमा शिक्षाको प्राण चाहिँ त्यहाँ छ तर त्यो अहिले शिक्षालयको ध्यान हुँदै होइन त्यस्तो खालको पाठ्यपुस्तकहरू पढ्न पाइँदैन त्यहाँ प्रेम सम्बन्धी एउटा बुक पनि छैन साँचो प्रेम अब गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेमको सवालमा कथाहरू निबन्धहरू त पढिन्छ बट द्याट्स नट व्हाट आइ एम रेफरिङ टु लभ जो पक्का गइरहेको त्यो छैन त्यसो त के छ जब ओरिएन्टेड खालको शिक्षा छ तर जब ओरिएन्टेडमा पनि पर्फेक्ट खालको छैन नि जब ओरिएन्टेडमा जस्तै बिल गेट्सलाई शिक्षालयले अर्थात् विद्यालयले बिल गेट्स बनाएन युनिभर्सिटीले बिल गेट्स बनाएन मार्क जकरबर्गलाई विद्यालयले अर्थात् युनिभर्सिटी अर्थात् कलेजले मार्क जकरबर्ग बनाएन है माइकल डेललाई स्टिभ जब्स जो एप्पल कम्पनीको उहाँहरूलाई विद्यालयले बनाएको होइन उहाँहरूको आफ्नै प्रकारमा लागि परे आफ्नै प्रकारको इन्भेन्सन गर्न थाले अब शिक्षामा एक खालको साक्षात्कार भन्ने हुन्छ साक्षात्कार पढ्न जान्नु त्यसलाई साक्षात हुनुहुन्छ कि हुनुहुन्न साक्षात्कार भन्ने भनिन्छ है पढ्न जाने भने बास अरू पैसा कमाउनकै लागि हो भने पनि आफ्नै स्टाइलमा जाँदा हुन्छ विद्यालयले खासमा पैसा कमाउने तरिका पुरै एक्सपर्टिज पनि बनाउँदैन है खालि सर्टिफिकेट पायो सामान्य जबहरू पायो त्यति मात्र भइरहेको अवस्था छ त्यही त अब अझ हामी बिस्तारै बुझ्दै जान्छौँ सो यहाँ मैले भन्न खोजेको यो वास्तविकताको कुरा हो अब शिक्षालाई चेन्ज हुनुपर्छ भन्न खोजेको प्रेमवादको दृष्टिकोणमा दर्शनमा शिक्षामा विडम्बना के छन् यो कुराहरू हामी याद गरौँ
एक दुईवटा सबैभन्दा ज्यादा शिक्षा आमा छोरी चेलीहरूमा हुनुपर्छ, कारण उहाँहरू नै बालबच्चाहरूको लागि पहिलो शिक्षक हुन्। तर विडम्बना छोरी चेलीहरूलाई प्रचलित संस्कारले शिक्षामा पछाडि धकेलेको छ। एउटा विडम्बना हो शिक्षा जुन हुनुपर्ने छोरी चेलीमा, किनभने बच्चाको पहिलो शिक्षक उहाँहरू हो। तर आज छोरी चेलीहरू प्राय साक्षरता हुनुहुन्न, उहाँहरू पढ्न पनि जान्नुहुन्न। कालो अक्षर भैँसी बराबर छ, छोरा मान्छेहरूभन्दा छोरी मान्छेहरू अझ शिक्षित हुनु पर्थ्यो। यसो त्यो विडम्बना भएको छ। शिक्षा हासिल गर्ने ठाउँहरू पवित्र धाम चाहिँ हुनुपर्ने हो, कारण यसैबाट संसारको दुःख सुख, जीवनको मार्गदर्शन र कर्तव्यको औपचारिक ज्ञान मिल्दछ। तर विडम्बना आजको शिक्षाहरू पैसा कमाउने माध्यम बनी विद्यालयहरू खोल्नुमा प्रतिस्पर्धा भइरहेको छ, होटबाजी भइरहेको छ। खासमा कलेजहरू, स्कुलहरू जुन छ, शिक्षालयहरू त पवित्र धाम जस्तो हुनु पर्थ्यो, पैसा कमाउने माध्यम होइन। तर आज त्यही भइरहेको छ। पाइलै पछि बोर्डिङ स्कुलहरू, पाइलै पछि स्कुलहरू खुलिएका छन्, खालि पैसा कमाउने बिजनेसको लागि अगाडि बढेको छ। शिक्षालाई बिजनेस बनाउनु हुँदैन थियो। शिक्षा त पवित्र धाम पो हो त, जहाँबाट जीवन र जगतका कुरा सिकिन्छ, जहाँबाट पाइला अगाडि बढ्छ संसारको लागि, है? त्यस्तो हुनु पर्थ्यो। शिक्षा सबैको लागि अपरिहार्य हो, तर औपचारिक शिक्षा हासिल गराउने विद्यालय र बिजनेसको माध्यम बनेको छ। त्यसले त महँगो पनि छ, अहिले पढ्न सकिँदैन, महँगो स्कुलहरू छ। बोर्डिङ स्कुलमा त झन् नेपालको सन्दर्भमा र कतिपय गरिब देशहरूमा र धनी देशहरूमा पनि कोही मान्छे बाहिर गयो भने, जस्तै नेपालको विद्यार्थीहरू अस्ट्रेलियामा पढ्न गयो, युएसएमा पढ, कति महँगो छ त्यहाँ। शिक्षा यस्तो महँगो बनेको छ, किन? शिक्षा बिजनेस भयो नि अहिले। वास्तवमा शिक्षा महँगो हुनु हुँदैन थियो र यो बिजनेस हुनु हुँदैन थियो। शिक्षाको मुख्य उद्देश्य राम्रो जागिर र राम्रो स्यालेरी प्राप्त गर्नु बनि गएको कारण शिक्षा जस्तो नभएर शिक्षा पैसाको लागि होटबाजी र प्रतिस्पर्धामा अल्झिन थालेको छ। र अर्को विडम्बना चाहिँ राम्रो जागिर पाउँछु भनेर शिक्षा हासिल जुन आजको शिक्षाले प्रतिष्ठित गर्दा राम्रो जागिर पाउँछु भनेर शिक्षा हासिल गर्दा फ्रस्ट्रेसन आउँछ। किनभने राम्रो जागिर पाउँछु भनेर पढिन्छ, विद्यार्थी पढ्छ। फर इक्जाम्पल 1,00,000 जना विद्यार्थी राम्रो जागिर पाउँछु भनेर पढ्छ, तर जब भ्याकेन्सीहरू लिमिटेड छ। हजुरलाई याद छ नि, प्रियामा नानीहरू, हजुरलाई याद छ, प्राय जबहरू लिमिटेड छ। जबहरू 1,00,000 जना विद्यार्थीहरू छ, 1,00,000 जना जब पाउँदैन। 1,00,000 जना विद्यार्थी सायद 5,000 जना होला। त्यसले गर्दा एप्लिकेसन हामी सुन्छौँ नि, अहिले पनि यो थुप्रै खुलिराखेको छ, के खुलिरहेछ है। नेपालमा पनि जबको लागि अवसरहरू खुलिराखेको छ। अनि त्यहाँनिर कति धेरैले अप्लाई गर्छ, तर सेलेक्सन कति मात्र हुन्छ? केवल सेलेक्सन 100 जना। फर इक्जाम्पल अप्लाई गर्ने 10,000 जना, 15,000 जनाले अप्लाई गर्छ, सेलेक्सन कति हुन्छ? 100 जना हुन्छ। किनभने भ्याकेन्सी नै त्यति छ है। भ्याकेन्सी नै आयोगहरू अहिले खुल्छ नि, कहाँ आयोगहरू, यहाँ आयोग खुल्यो ल, नाम निकालौँ, यहाँ गरौँ, त्यहाँ गरौँ। त्यो जब लिमिटेड छ, तर धेरैजना पढ्छ, जब लिमिटेड छ। तर यदि शिक्षा चाहिँ जबको लागि नपढिएको भए फ्रस्ट्रेसन हुँदैन थियो। शिक्षाको उद्देश्य जुन छ, प्रेमवादको दृष्टिकोणमा जुन अघि मैले भने, शिक्षाको जुन सार छ, प्राण हुनु पर्थ्यो शिक्षाको, आफू असल बन्ने, असल गर्ने, यो खालको उद्देश्यले शिक्षा पढाइएको भए, शिक्षा दिएको भए फ्रस्ट्रेसन हुँदैन थियो। तर जबको लागि नै उहाँहरू पढ्नु भएको हो नि त विद्यार्थीहरू, तर जब पाउँदैन। 15,000ले अप्लाई गर्छ, 100 जनाले पाउँछ। अनि अरू जुन 14,999 जनाको 900 जना चाहिँ के गर्छ? जब पाउँदैन, फ्रस्ट्रेसन हुन्छ। अनि आफूले पढ्दाखेरिको ऋण एउटा प्रब्लम भयो हैन। अर्को कुरा त्यति समय खर्च गरेको छ, तर जब पाएन, सर्टिफिकेट मात्र बोकेर के गर्ने? त्यस्तो अवस्था छ। तर यो एउटा ठुलो विडम्बनाको कुरा भइरहेको अवस्था छ। यसै कारणले गर्दा आत्महत्याहरू पनि थुप्रो भइरहेको छ संसारमा, त्यो एउटा छ। अर्को विडम्बनाको कुरा के छ भने, जति नै हजुरले राम्रो पढ्नु भयो, विद्यार्थीले राम्रो अङ्क प्राप्त गरेर पढ्नुभयो, हजुरको मार्क्स A+, छ, र पनि जब नपाउन सक्नुहुन्छ। किनभने हजुरको सोर्स छैन, हजुरसँग घुस खुवाउने पैसा छैन। तर त घुस खुवाउने पैसा छैन भने, सोर्स छैन भने यहाँलाई त्यो जब नदिन पनि सकिन्छ, नमिल्न पनि सक्छ। तर यहाँले राम्रो पढ्नु भएको छैन, अङ्क पनि ठिकैको छ, खालि पास पनि ठिकैको गरेको छ, अरूको सहायताले, चिजको सहाराले भए हुन सक्छ पास हुनु भएको छ, त्यो सर्टिफिकेट लिएर
यदि हजुरको मान्छे ठुलो मान्छे छ भने सोर्स पुग्यो भने अथवा घुस खुवाउने पैसा भयो भने हजुर त त्यो जागिरबाट ड्याङ्गै पाउनुहुन्छ त्यो जागिर। त्यही यो पढाइको मतलब नै आखिर के छ र? जति राम्रो पढे पनि आखिर जागिर नपाउने, तर जति नराम्रो पढे पनि सोर्सको कारणले गर्दा पैसाको कारणले गर्दा जागिर पाउने। शिक्षाको भ्यालु कहाँ हुन्छ यो प्रकारले? तर आज यस्तै कारणले गर्दाखेरि यो विडम्बनाको शिक्षा भइरहेको कारणले गर्दा शिक्षाको महत्त्व घट्दै गइरहेको छ, विद्यालयको महत्त्व घट्दै गइरहेको छ। प्रिय बहिनीहरू, हजुर यहाँ छ अवश्य पनि पहिला पहिला मान्छेलाई भेट्दा, बच्चालाई भेट्दा हजुर कति पढ्नु हुँदैछ, कतिमा पढ्नु हुँदैछ सोधिन्थ्यो। अनि म यतिमा पढ्दैछु, यति सानो यति पढ्नु भएको। अहिले त सोधिँदैन कतिमा पढ्नु हुँदैछ, के भाषा के मतलब, कतिमा पढ्नु हुँदैछ, पढ्नु हुँदैन मतलबै छैन। अहिले प्राय सोधिँदैन, किनभने अहिले सबैलाई वाक्क दिक्क लागिसक्यो शिक्षाको अवस्थाहरू देख्दा नि। अब शिक्षाको महत्त्व छैन। जसैले पहिला डक्टरेट गरेर डक्टरेट पिएचडी गरेर, पिएचडी भने चाहिँ कति ठुलो कुराहरू जस्तो लाग्थ्यो। अहिले पिएचडी त सबै के नि मास्टर्स गरेर, आम्मामा मास्टर्स गरेको, अहिले त मास्टर्स केही पनि होइन, केही नै त्यसको भ्यालु छैन। अहिले शिक्षाको सबै भ्यालु घट्दै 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 गएको छ। यो कोटेसनमा पनि मैले लेखिरहेको थुप्रो कोटेसनहरू हजुरले लेखेको छु, म पोस्ट गर्ने छु हजुरले हेरिसियो है। सो किन शिक्षाको मूल्य घट्दै? वितृष्णा पो अहिले त पैदा हुँदैछ शिक्षाप्रति। शिक्षाप्रति जुन खालको तृष्णा हुनु पर्थ्यो, शिक्षाप्रति जुन खालको जुझारु भाव हुनु पर्थ्यो, शिक्षा म लिन्छु, म पढ्छु, पहिला त्यस्तो खालको थियो आमा बाबाहरूको समयमा। तर अहिलेको समयमा पढ्न नपायो भने चाहिँ पढ्नु व्यर्थ छ, बेकार छ। शिक्षा विद्यालय स्कुल भनेपछि अहिले नाक खुम्चाउन थालिन्छ। पहिला चाहिँ विद्यालय शिक्षा भने चाहिँ पहिला भ्यालु थियो नि, अहिले कुनै भ्यालु हुन छोडेको छ। र वितृष्ण भाव पैदा हुने कारणहरू के छन्, त्यसमध्ये केही कोटेसनहरू लेखेको छु मैले, हजुरलाई पोस्ट गर्नेछु। जस्तै पाठ्यक्रम, पढाउने तौर तरिका र उपयोगिताको सवालमा जुन उद्देश्य र जुन प्रकारले शिक्षालाई अघि बढाउनु पर्थ्यो त्यसो नभएको कारण शिक्षाको मूल्य घट्दै गएको छ। पाठ्यक्रमहरू आउटडेटेड छ है, अहिले अपडेटेड छैन। कति अगाडिको पाठ्यक्रमहरू त्यही पढ्यो। खासमा त्यो पाठ्यक्रमले मान्छेलाई मोटिभेसन हुनुपर्ने हो नि, त्यो खालको पाठ्यपुस्तकहरू प्राय छैन। पढाउने तौर तरिका अहिले त स्कुलमा जाँदा सुत्दा पनि हुन्छ, टिचरले पढाइसक्यो, आफू चाहिँ एक निन्द्रा पुरा गरेर वास्ता छैन होइन। अनि पढोस् कि नपढोस् डजन्ट म्याटर, टिचरलाई पनि म्याटर छैन, विद्यार्थीलाई पनि केही छैन है। उपयोगिताको सवालमा त्यो शिक्षा पढेर कति उपयोगी छ? अहिले खालि कण्ठस्थ पार्न पनि घोक्नु पर्ने, अनि त्यसको उपयोगिता कति छ? उपयोगिता पनि खासै छैन। त्यही कारणले त शिक्षाको महत्त्व घट्नुपर्ने। जो पढिन्छ, जो शिक्षा लिन्छ त्यसको उपयोगिता हुनु पर्थ्यो नि, त्यो प्राय शिक्षामा छैन। अहिले कतिपय शिक्षामा कोही चाहिँ मेहनत गरेर पढ्छ, तर कतिपयले चिट वा अरूको सहायताले पनि अहिले त सर्टिफिकेट प्राप्त गर्न थालेको छ। अनि शिक्षाको के महत्त्व होस्? आफू पढेको छैन, केही गरिरहेको छैन, अनि इक्जाम लेख्ने बेलामा चाहिँ मोबाइल हेरेर चिट लेखेर पास गरेको छ। अनि कहाँबाट शिक्षाको भ्यालु होस्, महत्त्व होस्? त्यस्तो किन पनि होस् भने त्यो ठिकै पनि हो एकातिर, किन तर फेरि चिज चोर्नु भन्न खोजेको चाहिँ होइन है मैले। तर आखिरमा के पो आवश्यकता छ र? जति राम्रो लेखे पनि, जति जुन भ्यालु हुनुपर्ने शिक्षाको त्यो प्राण त हराइरहेको छ अहिले, आत्मा छैन शिक्षाको अहिले। आजभोलि कलेज जानु नै प्राय जसो जागिर पाउँछु भन्ने उद्देश्य मात्रैमा सीमित हुन थालेको छ। कलेज किन जानु? जागिर पाउनको लागि। तर पढेर पनि काम नपाउने हुँदा शिक्षाप्रति वितृष्ण भाव जाग्छ र जागेको छ है। जबको सन्दर्भमा कतिपय देशहरूमा विद्यार्थीहरू नराम्रो अङ्क ल्याएर पास भएको भए पनि घुस र सोच अघि मैले सुन भने। र अर्को चाहिँ पाठ्यपुस्तकहरू, जीवनको रियालिटी जो पाठ्यपुस्तकहरू पढिन्छ स्कुलमा त्यो जीवनको रियालिटीसँग टाढा छ, कतिपय मेलमिलाप छैन। त्यसले गर्दा बोरिङ हुँदै गएको छ नि अहिले। खासमा विद्यालय यस्तो हुनु पर्थ्यो, एकदमै आनन्द हुनु पर्थ्यो, त्यहाँ जाने बित्तिकै निन्द्रा पनि हराइगएको हुनुपर्छ। तर अहिले त विद्यालय जाने बित्तिकै, कलेजहरू जाने बित्तिकै नलागेको निन्द्रा पनि लागेर आउँछ अहिले प्राय नि। फेरि पनि नो अफेन्स टु एनीवन आउट देयर, कसैलाई अफेन्स गरेको होइन, तर रियालिटी हो।
अहिले विद्यार्थीहरू जान मन पराउँदैन, गए पनि सुत्नु केही हामी, किनभने त्यहाँको इन्भाइरोमेन्ट नै त्यस्तो छ। त्यो त विद्यार्थीहरूलाई दोषाउनु हुँदैन यहाँ। विद्यार्थी यो कामै नलाग्ने, यो नपढ्ने, यो व्यर्थको छ, यो विद्यार्थी सबै व्यर्थ छ, के दोष लाउनु? अब शिक्षाको अवस्थै त्यस्तो छ। शिक्षा विद्यालयको अवस्थै, विद्यालय आफैमा पैसा कमाउनको लागि खोलिएको विद्यालयहरू छन्, बिजनेसको लागि खोलिएको विद्यालय छन्। पहिलो आधार नै त्यो खुस्केको छ र जुन खालको शिक्षा दिइन्छ विद्यार्थीलाई त्यो आउटडेटेड छ। त्यो एक खालको हुन्छ नि, मोटिभेसनल टाइपको छैन, त्यो उपयोगी टाइपको छैन, त्यसै मान्छे आहा वाउ बनाउने खालको छैन। खालि इतिहास पढाए जस्तो, भोकाए जस्तो, अनि के पनि विद्यार्थीहरूलाई पनि बिचरा के पो रहर आउँथ्यो र पछि गएर त्यो पढेर कहाँ युज गर्ने? त्यो विद्यालय, त्यो शिक्षालाई कहाँ युज गर्ने, कता युज गर्ने? त्यो चिजलाई युज गर्ने ठाउँ पनि छैन। आफ्नो जब पढेको छ त्यो जबमा युज गर्यो भने गर्यो, नत्र सित्यो। बिजनेस पढेको छ, बिजनेसको काम पायो भने द्याट्स गुड, नत्र अरू ठाउँमा अरू जब खोज्यो भने फेरि त्यो काम लाग्दैन त्यो है। एउटा पढेको छ, कुनैले एकजना डाक्टरले डिग्री पिएचडी गरेको पनि मैले थाहा पाएको छु। कहाँ भने झिङ्गाको खुट्टामा उहाँले पिएचडी गर्नुभएको छ। उहाँले झिङ्गाको खुट्टाको काम दियो भने मात्र उहाँको काम हुन्छ, अरूमा के काम उहाँको? शिक्षाको स्पेसलिस्ट पनि त्यतातिर गएको छ। कसैको शिक्षाको के बनाउने, मोबाइल बनाउने, उहाँको काम मोबाइल बनाउने मात्र, अरू खालि त्यसरी मात्र शिक्षा छ। अनि ओभरअल शिक्षा त्यस्तो हुनु हुँदैन थियो र शिक्षाको मूल्य र सम्मान घट्दै गएको छ भन्ने कुराको ज्वलन्त प्रमाण यो हो। यी कुराहरू छन्। सो प्रिय आमा बाबु नानीहरू, आज शिक्षा प्याराडक्स भएको छ। प्याराडक्सिकल भन्छ इङ्ग्लिसमा, कन्ट्राडिक्टरी, अर्थात् विरोधाभास एक खालको भएको छ। आजको शिक्षाले कतै यतातिर पो मर्दै छैन कि सृजनाको ज्ञान हुनुपर्नेमा विध्वंस, निस्वार्थ भाव हुनुपर्नेमा स्वार्थ भाव, विनम्र भाव हुनुपर्नेमा अहमता। जस्तै अहिले म पढेको छु, धेरै पढेको छु भनेर मान्छेमा अहम पो जान्न थाल्यो। कति छ नि त्यस्तो, म त डक्टरेट गरेको हो नि, म मास्टर्स गरेको हो नि। खासमा शिक्षा जति हासिल गरेपछि त्यति मान्छे नम्र हुनुपर्ने हो नि। किनभने शिक्षा हासिल गर्नु भनेको शिक्षित हुनु हो, शिक्षित हुनु भनेको ज्ञानी बन्नु हो, ज्ञानी हुनु भनेको त नम्र हुनु हो, सबैसँग मिल्नु हो, सबैको होइन अवस्थाहरू बुझिन्छ नि, मान्छेको नेचर बुझिन्छ, सबै कुरा बुझिन्छ है। तर ज्ञानी भएको मान्छे अहम भइरहेको छ, म त यति पढेको, म त यति, खालि उल्टोतिर लगिरहेछ नि अहिले। मिलनसारको व्यवहार हुनुपर्नेमा पराई भावको व्यवहार, सहअस्तित्वको भाव हुनुपर्ने म भाव, उदाहरणीय वा कर्मनिष्ठ हुनुपर्नेमा बोली वा आदर्श मात्र सीमित, दुखी र निर्धारको सहारा हुनुपर्नेमा दासत्वपन, अर्थात् दुखी र निर्धारलाई सहायक हुनुपर्ने हो नि शिक्षित भएपछि। तर उल्टो उहाँहरूलाई दुखी र निर्धारलाई दास बनाइन्छ, नोकर बनाइन्छ। So what's happening? But this is not right. जीवन छोटो छ, अझ राम्रो कर्म गर्नुपर्छ भन्ने हुनुपर्नेमा जीवन छोटो छ, त्यसले गर्दा मोज मजा गर्नुपर्छ। यस्तो खालको शिक्षा अहिले त आएको छ अहिलेको अवस्था। शिक्षा जागरमुखी होइन, तर ज्ञान र कर्तव्यमुखी हुनु पर्दछ। यसको मतलब यो होइन कि फेरि जागिरमुखी हुनु हुँदैन भनेर जागिरै खाँदै नखानु, जागिरको सवालमा, त्यहाँ जबको सवालमा पढाइ हुँदै नहुनु भन्न खोजेको होइन। प्रेमवादको दृष्टिकोणले त्यो भन्दैन दर्शनले। तर मुख्य उद्देश्य चाहिँ जब हुनु हुँदैन त्यो शिक्षाको। तर आज मुख्य उद्देश्य नै एजुकेसनको जब जब जब, काम काम काम, नोकरी नोकरी नोकरी। अनि अघि नै भन्यो भने त्यो उद्देश्यसँग अगाडि बढेपछि फ्रस्ट्रेसन आउँछै आउँछ, मूल्य र मान्यता घट्छै घट्छ। किन 1 लाख जना पढेको छ, 1 लाख जनाले म जागिर पाउँछु जागिर पाउँछु भनेर पढेको छ, 100 जनाले हदैमा 100 जनाले पायो, अनि अरू चाहिँ के हुन्छ? जति नै स्मार्ट होस् न, ल 1 लाख जनाले A+ ल्याए पनि 1 लाख जनाले जागिर पाउँदैन। किनभने जागिर अर्थात् जबको भ्याकेन्सी लिमिटेड छ। जति नै A+ ल्याए पनि पाउने त 100 जनाले नै हो। सो 100 जनाले पाए, 100 जनाले पाए, राइट? फर इक्जाम्पल अरूहरू त त्यत्तिकै हेरेकै हैन। उहाँले के सिकेको छ शिक्षालयबाट? जबको लागि ज्ञान सिकेको छ, त्यो प्रयोगै भएन। तर एटलिस्ट त्यस्तो हुनु हुँदैन। शिक्षाले त सिकाउनु पर्ने अर्को थियो, मानवता सिकाउनु पर्ने थियो है, प्रेम भावको उजागर गर्नु थियो, संसारलाई बचाउनतिर लानु थियो। अनि त्यसरी शिक्षाले सिकायो भने काम चाहिँ कसरी गरेर खानु त, के खाएर बाँच्नु भन्ने छ नि, त्यो प्रश्न छ नि। प्रिय आमा बाबु नानीहरू, यदि सही प्रकारको प्रेमको प्रवेश भयो भने
प्रवेश राजनीतिमा फर इक्जाम्पल हामीले हेरिसक्यौँ पोलिटिक्सको कुरा है। यसरी चाहिँ प्रेम भावको उजागर भयो भने त्यसो चिन्तै गर्नु पर्दैन। खानु लाउनुको पीडा छैन, हुँदैन। एउटा सिस्टम बनेको हुन्छ, सिस्टमले सबै कुरा राम्रो गर्छ है। यहाँको रिसोर्सहरू हामी सेयर गर्न सक्छौँ, हरेक छ, धेरै कुराहरू छ। र नपढिकन अर्थात् जब नगरिकनै खाना लाउन पाउँदिन मर्छु भन्ने कुरा त हुँदैन। कुनै दिन पढ्नै भएको थिएन आमा बाबाहरू, तर खाना लाउन पाएकै थिए। अहिले पनि कति गाउँघरमा पढेकै छैनन् र पनि गरिरहेका छन् होइन। अनि पढेर कति जागिर खाएर मात्र अफकोर्स जागिर गर्नुपर्छ, काम गर्नुपर्छ, नगर्ने भने जति पनि कामहरू भइरहेछ वी विल डु इट। तर एक्स्ट्रा कुरा चाहिँ अहिले चाहिँ जब गर्छौँ, जबको लागि मात्रै गर्छौँ। तर अनि जबको मात्र ज्ञान छ, तर जब गर्दाखेरि त्यहाँ प्रेम भाव होस् है। जस्तै कोहीसँग कहीँ म सेवा गर्दैछु, काम गर्दैछु भने त्यो काम मात्र नहोस्, त्यहाँ सेवा होस्। त्यस्तो खालको भावहरू आउनुपर्ने हो। प्रिय आमा बहिनीहरू, अब अरू थुप्रै विषयहरू छन्, तर आज समयले हामीलाई साथ दिँदैन। सो खालि श्लोकहरू केहीवटा श्लोक मात्रै हजुरसँग भनेर म बिदा हुन्छु। यो श्लोकहरू हजुरले पढ्नुहोस्, फेरि पनि म हजुरलाई पोस्ट गरिदिएको हुन्छ। प्रेमवादको दूरबीनमा, प्रेमवाद दर्शनको दूरबीनमा शिक्षा भनेको के हो? खासमा यो अघि हुनु पर्थ्यो, अघि मैले भने तालमेल अलिक तलमाथि गरिरहेको छु। जे बुझिसिनु भएको छ अझ यसलाई कन्टिन्युस गरौँ। श्लोक, यो श्लोकलाई भाव श्लोक मैले भनेको छु प्रिय बहिनीहरू। र यो श्लोकहरूको जुन शैली छ त्यो शैली अहिले समयले भइरहेको छैन। र यो आजको जुन श्लोकहरू छ म सम्भवतः भोलि हजुरलाई भोलि बिहान 8 बजेतिर म फेरि मास्टर ग्रान्डको पेजमा लाइभमा आएर म हजुरलाई दिने प्रयास गर्नेछु। यो श्लोक सुन्नको लागि चाहिँ भोलि 8 बजे बिहान ट्युन इन हुनुहोस् मास्टर ग्रान्डको पेज है। म श्लोक हजुरलाई गाएर सुनाउँछु। यसलाई चाहिँ भाव श्लोक भनिएको छ, भाव श्लोक। र यहाँ रुल जस्तै यो कविता पोएम जस्तो भन्दा पनि खालि श्लोकको फलोअपमा छ। त्यसले गर्दा यो मैले जति पनि हजुरलाई श्लोक दिइरहेको छु यो श्लोक कुनै पनि कविता फर्ममा छैन भनेर हजुरले बुझिसियोस्। पोएटिक फर्ममा छ, तर फ्री पोएम, फ्री स्टाइलमा छ। जस्तै पोएममा कति बाँधिएको हुन्छ नि, नियमले बाँधिएको हुन्छ है त्यहाँनिर, तर त्यस्तो बाँधिएको छैन। यो फ्री स्टाइल, इङ्ग्लिसमा लेखिने पोएम स्टाइल जस्तो छ। प्रायः इङ्ग्लिसमा लेखेको पोएमहरू फ्री स्टाइल इङ्ग्लिसमा लेखिन्छ। त्यस्तै एउटा स्टाइलमा, फ्री स्टाइलमा मैले लेखेको छु, श्लोकहरू दिइरहेको छु। अफकोर्स यहाँ शब्दहरू पछि गएर छनौटहरू हुनसक्छ, एकदम हतार हतारमा लेखेको कारणले गर्दा कतिपय शब्दहरू त्यो बेटर वर्डहरू हुनसक्छ। त्यहाँ म हजुरलाई बेटर वर्ड्सहरू राखेर हजुरलाई प्रस्तुत गर्न सक्छु पछि फ्युचरमा, तर भाव फरक हुँदैन, भाव यही हो। सो यो मैले दिने हजुरलाई यो पोएटिक जुन फर्म श्लोक छ यसलाई भाव श्लोक भन्नुहोस् है। सो शिक्षा हो पहिलो श्लोक। शिक्षा हो लिनु दिनु, ज्ञान बुझ्नु, असल वा खराब दुवै। खराब शिक्षाले खराबै गर्दछ, असलले असल नै। प्रेमको मार्ग हो असल शिक्षाको, खराबको स्वार्थ स्वार्थै। असल भए मङ्गलै मङ्गल ल्याउँछ, खराबले विध्वंस नै। बुझियो? खराब शिक्षा, एक खालको शिक्षा पनि दुई खालको हुन्छ, एउटा खराब शिक्षा, एउटा असल शिक्षा है। तर शिक्षा आफैमा चाहिँ असल हुनुपर्ने हो प्रेमवादको दृष्टिकोणमा। तर खराब शिक्षा पनि छ, कसैलाई कुट्नु मार्नु पिट्नु पनि त त्यो शिक्षै हो नि, शिक्षै दिएको हो नि है। बम बनाउनु पनि त्यो शिक्षै हो, हतियार बनाउनु पनि शिक्षै हो। विष बनाउनु, मान्छेलाई पियाएर मान्छेलाई विष खुवाएर मार्नु, त्यो विष बनाउने अर्थात् मार्ने त्यो पनि एक खालको शिक्षै हो नि है। कसैलाई हेला गर्ने, होचो गर्ने यो पनि एक खालको शिक्षै हो। नराम्रो गर्ने, जातीयताको भाव गर्ने यो पनि शिक्षै हो, एक खालको संस्कार हो है। त्यो खराब शिक्षा। र असल शिक्षाले चाहिँ जहिले पनि मङ्गलको कुरा गर्छ। सो दुई खालको शिक्षा छ, तर असल खालको शिक्षा चाहिँ हुनुपर्छ। सो दोस्रो वर्ष खराब शिक्षा दुई प्रकारले हुँदछ। असल त केवल भलाइ, आफूलाई हानि गर्न सिकाउँछ एक, अर्को हो अरूलाई। आफ्नो स्वार्थ प्रधान हुन्छ जहिले नि, शिक्षा जो खराब छ सबको भलाइ माथि हुन्छ सधैँ। शिक्षा जो असल छ। यो म श्लोक हजुरलाई पोस्ट गर्छु, समय कम भएको कारणले व्याख्या त्यति आज गर्न पाउँदिन। शिक्षाको प्राण,
यसले शिक्षाको प्राण आफूलाई चिन्नु हो कहाँबाट आएको, ज्ञानको आधार नि आफूलाई चिन्नु हो कहाँ एक दिन जाने हो। परिचय हुन्छ जब आफूसँगै चच्चो आँखा खुल्नेछ, जब चच्चो आँखा खुल्नेछ लौ हेर लोभ अहम हराउँछ, जब चच्चो आँखा खुल्नेछ लौ हेर प्रेम भाव सुरु हुन्छ। प्रिय बहिनी, शिक्षाको प्राण आफूलाई चिन्नु हो। पहिलो शिक्षाको प्राण चाहिँ आफूलाई चिन्नु, म को रहेछु, कहाँबाट आएको रहेछु है। अनि ज्ञानको आधार नै आफूलाई चिन्नु हो। ज्ञान चाहिँ आफैबाट सुरु हुन्छ, आफूलाई चिन्नुबाट। नत्र अरू जति पनि ज्ञान प्राप्त गरिन्छ त्यो सबै आफूलाई त चिनिएको छैन, आफूलाई जानिएको छैन। अरूलाई जान्नु, आफ्नो विषयमा ज्ञान छैन, अरूको विषयमा ज्ञान हासिल गर्नु कतातिर कन्ट्राडिक्टरी जस्तो छ नि। सो ज्ञान पनि सुरु हुन्छ आफूलाई आफ्नो विषयमा जान्नु जुन ज्ञान छ त्योबाट, र शिक्षा पनि आफूलाई चिन्नुबाट सुरु हुन्छ। ज्ञान र शिक्षा एक किसिमको एउटै हो। सो शिक्षा खासमा त्यसरी सुरु हुनुपर्छ। र जब आफूलाई चिनिन्छ तब अहम भाव हराएर जान्छ, प्रेम भाव सुरु हुन्छ है। अर्को चाहिँ जब आफूलाई चिनिन्छ, म त को हुँ, सिम्पल, म त एउटा चेतना हो, सामान्य हो, म एक दिन मरेर जान्छु, यो संसारबाट विदा भएर जान्छु, र विदा शून्यतातिर, र विदा भएर जाँदाखेरि केही पनि यो संसारबाट म लिएर जाने छुइनँ। सो लोभ लालच कहाँबाट आयो? अहिले हामीले त्यो ज्ञान त छ कहीँ न कहीँ ब्याकअप त हेड, तर त्यो खालको भित्र गहिराईसँग टच गर्ने खालको शिक्षा हामीले पाएका छैनौँ नि त। र त्यो रिपिटेडली आएको छैन। बच्चा कालमा त्यो खालको सिकाइएको भए बच्चामा सिकेको कुराहरू धेरै मेमोरी लाइफ टाइमसम्म रहन्छ है, किनभने त्यो प्योर फर्ममा थियो, माइन्ड चलेको थिएन। चेतनाको टाइममा सिकेको कुराहरू धेरै लामो समय रहन्छ। सो बच्चा कालमा यो कुराहरू सिक्नु पर्यो। त्यसो म त केही त होइन, म सामान्य एकजना यात्री हो, बटुवा हो है। म एक दिन यो धरतीबाट बिदा भएर जानेछ, केही पनि लिएर जाने हो भने यो धरतीको चिजहरूमा यो खालको भाव आउने बित्तिकै लोभ लालचका कुराहरू त, स्वार्थका कुराहरू त शून्य भएर जान्छ नि आफै, राइट। र मैले जति राम्रो काम गर्छु त्यति मेरो बाटो सहज छ, जति नराम्रो काम गर्छु त्यति मेरो बाटो असहज छ। यो जान्ने बित्तिकै खराब गर्ने कुराहरू आउँदैन नि, असल काम गर्ने कुराहरू मात्र आउँछ नि, राइट। त्यो हो नि। अन्त मान्छे धेरै हामी स्वार्थी भइगएका छौँ, जति भइगएका छौँ। आजभन्दा अगाडि हाम्रो बाजेहरूको बाबा आमा बाजे बोजूहरूको पालामा प्राय जंगलतिर पनि वृक्षहरू रोपेर हिँड्थेछ। मलाई जन्म दिने बाबाले नि सुनाइदिनुहुन्थ्यो, जंगलतिर पनि वृक्षहरू रोपेर हिँड्नुहुन्थेछ। के वृक्ष, आँपको वृक्षहरू भयो, यस्तो फल्ने अम्बकको वृक्षहरू भयो जंगलतिर पनि। अनि किन वृक्ष रोप्नु भएको भन्दाखेरि यो वृक्ष फल्छ नि त, फलेपछि खान पाइन्छ जंगलमा, यो एनिमल्सहरूले पनि खान्छ, प्राणीहरूले। अनि यो फल्नको लागि कति वर्ष लाग्छ? फल्नको लागि धेरै वर्ष लाग्छ नि, है। 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, त्यतिखेरसम्म हजुर नहुन पनि सक्नुहुन्छ। मैले खानुपर्छ भन्ने के छ? जब म जंगलमा रोप्छु नि, जब फल्छ तब मान्छेले खान्छ, एनिमल्सले खान्छ, मंकीले खान्छ, चराचुङ्गे खान्छ। त्यो ठुलो कुरा होइन र, त्यो ठुलो कुरा हो। त्यो त मैले खानुको लागि हो भने त म त नरोप्दा पनि हुन्छ। अब मेरो जीवनकालसम्म केही पनि म प्राप्त गर्दिनँ। बाबालाई जन्म दिने बाबाले भन्नुहुन्थ्यो अरे, जस्तै अब फर इक्जाम्पल 5 इयर्स भित्रै उहाँ जानुभयो त्यो घटनादेखि, फर इक्जाम्पल। तर वृक्षहरू यस्तो रोप्नुभयो कि 10 वर्षपछि मात्र फले। सो त्यस्तो खालको बाजे बोजूहरूको टाइममा पनि थिए, तर आज त्यो छैन। जंगलमा कसले वृक्ष रोप्छ फलहरू? आफ्नो घरमा त रोप्दैन, र रोपेको पनि पुरा गेट लगाएर बार लगाएर राख्छ। आज भोलि त एउटा सुन्तला कसैले खायो भने चाहिँ मुद्दै लगाउला जस्तो हुन्छ। अरूलाई त खाना दिएको छैन, पशु पन्छीलाई खाना दिएको छैन बिचरा है। अनि कोदोको बालाहरू हुन्छ नि, हजुरलाई थाहा छ? त्यो कोदोको बालाहरू बिचरा मुसाले एउटा दुईटा गरेर यति कोदोको बाला लिएर गएको हुन्छ आफ्नो घरमा है। मुसाले नि आफ्नो सानो घरमा हुन्छ, पाल हुन्छ एउटा दिलहरूमा, कल्लाहरूमा। त्यहाँको पनि मान्छेले खोज्छ त्यो, अनि के गर्छ? त्यो खोसेर त्यो कोदोको बालाले जाँड पकाएर खान्छ। यति थोरै बिचरा एउटा मुसाले संरक्षण गरेको त्यो कोदोको बाला, सायद उहाँको लागि त 1 वर्षको लागि पुग्थ्यो होला। यति कोदोको बालाहरू बिचरा मुसालाई छोडिदिनु नि, त्यो कोदोको बालाहरू त माया लाग्दैन। तर त्यो पनि झम्पलले हानेर, कोदालोले हानेर 2-4 बाला कोदालो त्यो बाला पनि निकाल्नु पर्ने, मुसा पनि मार्नु पर्ने। खोइ मान्छेमा प्रेम, खोइ प्रेम। यो एउटा फन्नी जस्तो छ, तर पुरो
बडो नराम्रो हो, मान्छे कति स्वार्थी भइ गए नि है। तर हाम्रो पुर्खाहरूको टाइममा त्यो स्वार्थ थिएन। र आज जति शिक्षा हासिल गर्दै गयौँ त्यति ज्यादा युनिभर्सिटीहरू बन्दै गयो, कलेजहरू पहिल्यै पछि छ, त्यति मान्छे स्वार्थी भएर गए, त्यति मान्छे खराब भएर गए। शिक्षाको कहाँ छ मूल्य मान्यता प्रिय बहिनीहरू। सो तर खैर मैले भन्न खोजेको कुरा यो शोक भनेको कुरा चाहिँ स्वार्थभाव बनाउने छ। आफूको मैले असल काम गर्नुपर्छ है, यो खालको शिक्षाले पो त वृक्षहरू रोप्न लगाउँछ, इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्न लगाउँछ। अन्त धनी मान्छे भयो, प्लेन भयो, अनि प्लेन पायो, आफूले प्लेन उडायो, अर्थात् कारहरू 10-12वटा नभनौँ 2-3वटा कारहरू घरमा राख्यो आफूले। मसँग 4वटा कार छ, 3टा कार छ, मसँग हेलिकप्टर छ, अनि अरूले पनि हाई हाई उहाँ त धनी, उहाँ त धनी। तर उहाँको कारणले गर्दा कति वातावरणमा प्रदूषण भइरहेको छ। एउटा कारले हुने ठाउँमा 3टा कार राख्छ, अनि 3टा कारले कति प्रदूषण गर्छ, कति फोसिल फ्युल सिद्धिन्छ राइट। यो हामीले इन्भाइरोमेन्टको टपिकमा कुरा गर्यौँ। त्यसले गर्दा जति धनी भएर जति चिजहरू आफूले राख्छ त्यो गर्वको कारण होइन, त्यो त विध्वंसको कारण हो, किन त्यहाँबाट प्रदूषण आवत हुन्छ र त्यसले वातावरण बिगार्छ, अनि ग्रिन हाउस ग्यास इफेक्ट हुन्छ, धरती ग्लोबल वार्मिङमा जान्छ, धेरै कुराहरू छ। त्यसले गर्दा शिक्षाले यो कुरा एड्रेस गर्नुपर्छ। पहिलो शिक्षाको प्राण नै आफूलाई चिन्नु हो, र आफू को हो भनेर चिनेपछि एउटा सामान्य एक दिन संसारबाट बिदा हुन्छु, स्वार्थको कुरा कहाँ हो। अनि म असल काम गरेँ भने सहज मेरो बाटो छ, खराब काम गरेँ भने मेरो असहज बाटो छ, त्यति थाहा पायो भने नि बच्चाले त्यहाँदेखि त्यो पो सुरु हुन्छ त शिक्षाको प्राण यहाँ छ। तर आज त्यो सिकाइँदैन, खालि कम्पिटिसन, खालि कम्पिटिसन। तर त ग्रेड्स मार्क्स पनि कम्पिटिसन, जेमा पनि कम्पिटिसन, जबमा पनि कम्पिटिसन, यहाँ पनि कम्पिटिसन, त्यहाँ पनि कम्पिटिसन राइट। कम्पिटिसनले विध्वंस ल्याउँछ, रिजोल्युसनमा समाप्त ल्याउँछ, स्वार्थ जन्माउँछ राइट। सो अर्को कोटेसन, अर्को श्लोकहरू छ, बालकलाई शिक्षा। 3 खालको शिक्षा बालकलाई, युवालाई र आमा बाबालाई शिक्षा दिनुपर्छ। र त्यो कस्तो हो त? अब यो श्लोकहरू थोरै हेरौँ हामी। नम्बर 1, बालक केवल एक खाली कागज हो, जस्तै नै चित्र बन्छ, कुमालेको गिलो माटो चाहिँ हो बालक, शिक्षाको हातमा सब छ। यसर्थ बालकलाई प्रेमिलो मार्गमा हिँड्न सिकाउनु छ, जगतको भविष्य उनैमा हेर जिम्मा बोध गराउनु छ। यो श्लोक फेरि पनि म गाएर भोलि बिहान 8 बजे हजुरलाई सुनाउने छु। 8 बजे हजुरहरू मास्टर ग्रान्जा पेजमा ट्युन इन हुनुहोस् है। यो श्लोकहरू हामी गाउनेछौँ त्यतिखेर। अहिले चाहिँ सरल भन्दैछु। सो बालक केवल एक खाली कागज हो, जस्तै नि चित्र बन्छ। बालक एउटा खाली कागज, कोरा कागज जस्तो हो। त्यो कोरा कागजमा जे चित्र भरिन्छ त्यो चित्र बन्छ। अनि कुमालेको गिलो माटो चाहिँ हो, कुमाले चिन्नुहुन्छ को? कुमालेले नि माटोको भाँडोहरू बनाउने, माटोको चिजहरू बनाउने, डालोहरू बनाउने उहाँ कुमाले भन्छ। सो कुमालेको गिलो माटो नै, कुमालेले जस्तो खालको गिलो माटोलाई सेप दिन्छ, भाँडा बनाउने हो कि राइट, घैँटो बनाउने हो कि डालो बनाउने हो कि दियो बनाउने हो कि कुमालेको हातमा छ। जसरी कुमालेको हातमा गिलो माटो पाएर जे सेप दिन सक्छ त्यो बन्छ, त्यस्तै शिक्षा चाहिँ कुमाले जस्तै हो। त्यो शिक्षाले बच्चालाई कस्तो बनाउने, त्यसले गर्दा शिक्षा सही हुनु पर्यो नि बच्चालाई सही बनाउनको लागि। सो खाली कागज जस्तो हो, जस्तो चित्रकार जस्तो शिक्षा भनेको, चित्रकारले जस्तो चित्र भर्यो त्यस्तै हुन्छ खाली कागजमा। बच्चा भनेको खाली कागज जस्तो हो र गिलो माटो जस्तो। यसो त बालकलाई प्रेमिलो मार्गमा हिँड्न सिकाउनु छ, जगतको भविष्य उनैमा हेर जिम्मा बोध गराउनु छ। अब हामी त गइजान्छौँ, आमा बाबा त, युवाहरू पनि बिस्तारा बिस्तारा जान्छौँ, अनि भविष्य कसको? बच्चाहरूको हो नि। बच्चाहरूको हो यो धरती, यो संसार। हामी सबै विध्वंसै बनाएर छोडिदिँदैछौँ। बच्चाहरूको टाइममा त शेषै हुन्छ हुन चाहिँ, तर पनि बच्चाहरूको जिम्मामा हामी खराब भए पनि बच्चाहरू असल भयो भने यो धरतीको आयु बचाउँछ नि, लम्बाउँछ नि है। तर बच्चाहरूलाई त्यो खालको शिक्षा दिनुपर्छ, जिम्मेवारी बोध गराउनु पर्छ, तर टर्चरको रूपमा होइन नि। बच्चाले जति पस्न सक्छ त्यति। दोस्रो वर्ष शिक्षा सुरु हुन्छ बालबच्चाहरूमै, भविष्य उनकै छ। असल शिक्षा दिनुपर्छ बालबच्चाहरूलाई, संसार एक दिन थाम्नेछ, संसार एक दिन थाम्नेछ बच्चाहरूले। त्यसले गर्दा असल शिक्षा चाहिन्छ। शिक्षालय अनि बाहिरी संस्कार असल हुनु पर्दछ। शिक्षालय अनि बाहिरी संस्कार, बाहिर संस्कारमा पनि जस्तै घरमा पनि राम्रो संस्कार दिनुपर्छ। घरमा चाहिँ रक्सी पिएको मैले यस्तो पनि देखेको छु, कहीँ रक्सी जहाँ पार्यो अर्थात् बाहिरबाट आयो कोसेलीको रूपमा, मैले बराबर रक्सी बाँडेर
बच्चाको भागमा पनि त्यति नै रक्सी दिएको पनि फ्यामिलीहरू छौँ हामी कहीँ कतै। यस्तो छ, आफै चुरोट खाइरहेको छ, बच्चालाई अनि चुरोट सल्काउन लगाएको छ है। ल सल्काएर ल्याउन त बाबु है, ल सल्काएर ल्याउनु नानु। बच्चाले त्यो चुरोट सल्काउँदा एक सट्क खायो अनि चुरोट खाने बन्यो। यस्तो खालको हाम्रो संसार, घरको संसार पनि राम्रो हुनु पर्यो। घरमा आमा बाबा झगडा गरेकै गर्यो, बाबाले आमालाई कुटेको गर्यो, आमाले बाबालाई भनेको भने बच्चाले कस्तो संस्कार पाइरहेको छ है। तर त यो पनि बाहिर पनि भित्र पनि बच्चाले राम्रो संस्कार पाउनुपर्छ है। चिल्ड्रेन्स आर वाचिङ यु। यो एउटा इङ्ग्लिसमा मैले पोएम लेखेको थिएँ पहिला, र अहिले म भ्याउँदिनँ पढ्न, पछि यो पोएम एउटा छ, चिल्ड्रेन्स आर वाचिङ यु। उहाँहरूले हेरिरहेको छ, के गर्नु हुँदैछ त्यो हेरिरहेको छ, उहाँहरूले त्यही सिक्छ। सो विद्यालय अनि बाहिरी संस्कार असल हुनु पर्दछ। प्रेमिलो शिक्षाले प्रेमिलो बनाउँछ, मङ्गलको बाटो खुल्छ। तेस्रो वर्ष प्राणीको दुःख, मनुष्य दुःख अनि संसारको दुःख जो छ, यी सबै दुःखलाई हेर्ने दूरबीन लौ बालकलाई दिनुपर्छ। प्राणीको दुःख, मान्छेको दुःख, दुखी गरिबको, संसारको दुःख, त्यो दूरबीन दिनुपर्छ बच्चालाई, एनालाइसिस गरेर हेर्ने। ध्वंसलाई बुझी मानव कर्तव्यमा बालक जब जाग्छ, कर्तव्य बोध यसरी हुन्छ जब संसारको उद्धार हुन्छ, मङ्गल हुन्छ। आफैले पनि एनालाइसिस गर्नुहोस्, एक्सप्लेन गर्नुहोस् है हजुरले। यो बालकलाई किन शिक्षा चाहिन्छ र असल शिक्षा चाहिन्छ, यो युवालाई अब किन शिक्षा असल चाहिन्छ। हरेक लडाईहरू लडिए, धरतीमा युवा शक्ति खर्चिए, सृजना र विकासका कुरामा पनि युवा नै डटिरहे। जता बहन्छ युवा शक्ति त्यता नै अवस्था बहिरहे। अत युवामा हुनै छ असल ज्ञान, राम्रै गर्छ जसले, जे भयो भयो इतिहास भइगयो सुधार्नु छ युवाले। युवाले जो पनि लडाईहरू संसारमा लडिए सबै युवाहरूले लडे, युवाहरू नै शक्ति खर्च गरे। प्राय बन्दुक उठाउने, तोप उठाउने युवा नै हुन्छ नि है, लडाई झगडामा गर्ने। जता बन्छ युवा शक्ति त्यतै नै अवस्था बहिरहे, हरेक अवस्था त्यता। अत युवामा हुनै छ असल ज्ञान, राम्रै गर्छ जसले, जे भयो भयो इतिहास भइगयो सुधार्नु छ युवा। युवामा बडो असल शिक्षा चाहिन्छ। 1914 देखि 1918 सम्म फर्स्ट वर्ल्ड वार लड्यो। त्यो फर्स्ट वर्ल्ड वारमा कयौं मान्छेहरूको देहान्त भयो। त्यसमा लडाकुहरू सबै बम हान्नेहरूदेखि लिएर पेस्टल चलाउने, राइफलहरू चलाउने वृद्ध आमा बाबाहरू, 80 वर्षको बाबा 80 वर्षको आमा होइसिन्न त्यो, 60 वर्षको बाबा 60 वर्षको आमा होइसिन्न त्यो, युवाहरू थिए, कलिलो युवाहरू, 15, 16, 17 वर्षदेखि लिएर 40 वर्षसम्मका युवाहरू, 30-40 वर्ष उहाँहरू थिए। उहाँहरूले हतियार चलाए, फर्स्ट वर्ल्ड वार कसले लडाए, जसले कन्ट्रीले लडाए पनि लड्ने त युवाहरू थिए। अनि 1939 देखि 1945 सम्म सेकेन्ड वर्ल्ड वार रह्यो। त्यो सेकेन्ड वर्ल्ड वारमा पनि कयौं मान्छेहरू मरे, मारिए। अनि कसलाई मारिए, मान्छेलाई त मारिए, तर कसले मारे, युवाहरूले मारे, युवाहरू राइट। अगस्त 9/69 मा 1945 मा हिरोसिमा नागासाकीमा बमहरू खसे। कसले खसाए, युवाहरूले खसाए, पाइलट युवाहरू थिए इसी। अनि रुवान्डामा जेनोसाइडहरू भयो है, 1994 मा जेनोसाइड भयो। 100 डेजमा 1 लाख भन्दा ज्यादा मान्छेको हत्या भयो। कसले गरे, युवाहरूले गरे। सो युवाहरू विध्वंसको कारण हुन्छ यदि सही शिक्षा पाएन भने। तर युवाहरू नै सृजनाको कारण पनि हुन्छ। जति पनि घरहरू ठुल्ठुलो बनेको छ, राम्रो राम्रो विद्यालयहरू, स्कुलहरू, इभन स्कुल भन्ने बित्तिकै धाम मान्नुपर्छ हामीले। खासमा त्यो धामहरू जुन बनेको छ त्यो युवाहरू नै लागेको परेको छ। सिकर्मी डकर्मीदेखि लिएर कन्स्ट्रक्सनहरूमा पनि युवाहरू नै छन्। इक्जाम्पल, उदाहरणको लागि। सो युवाहरूमा जोस जागर छ, शिक्षा दिनु छ भने युवाहरूले दिन सक्छ, सेवा गर्नु युवाहरूले गर्न सक्छ। जति सेवाको इफोर्ट हुन्छ नि त्यो इफोर्टमा युवा, जस्तै भूकम्प 2072 सालमा गयो। 2072 सालमा मसँग सयौं युवाहरू होइसिन्थ्यो। प्राय युवाहरू हुनुहुन्थ्यो, आमा बाबाहरू पनि हुनुहुन्थ्यो। अफकोर्स उहाँहरूले सहयोग गर्नुभएको छ, आमा बाबालाई पनि धेरै मान्छु, धेरै माया प्रेम गर्छु म। उहाँले खर्च दिनुभयो, हरेक कुरा दिनुभयो त्यहाँ सेवामा। तर खट्ने त फिल्डमा युवाहरू थिए। सो युवाहरू सेवाको कारण पनि बने, तर विध्वंसको कारण पनि बनी र बन्छन् पनि। तर त युवाहरूमा शिक्षा असल हुनुपर्छ कि पर्दैन हो, यो खालको शिक्षाले युवाहरूलाई सिकाउनु पर्छ कि पर्दैन, पर्छ नि है। सो प्रेमवादको दर्शनमा युवाहरूलाई पनि जिम्मेवारी बनाउनु पर्छ। अनि आमा बाबामा शिक्षा हुनु पर्यो है। अनुभवले सजिएका आमा बाबा अनुभव बाँड्न सक्छ। युवा र बालबच्चा सबैलाई ज्ञानमा डोर्याउन सक्छ। यस्तो त जो छ दुःखहरू संसारका आमा बाबालाई बुझाउँ, बालबच्चा युवा आमा बाबा सब जागे संसारको उद्धार गरौँ। आमा बाबालाई पनि शिक्षा चाहिन्छ। यो जो अहिले संसारको भइरहेको छ शिक्षा चाहिन्छ, र त्यो अनुसार युवाहरूलाई, बच्चाहरूलाई अझ उहाँसँग अनुभवका आधारमा
उहाँले अझ बुझाउन सक्छ, कन्भिन्स गर्न सक्छ। अरू श्लोकहरू थुप्रै छन्, आज समयले साथ दिएन, यसो यही म अन्त गर्छु। जो आजको शिक्षाको अवस्था कस्तो छ त्यो एउटा श्लोक थियो। आजको शिक्षालयको अवस्था अर्थात् विद्यालयको अवस्था कस्तो छ त्यो थियो। शिक्षा कस्तो हुनु पर्थ्यो खासमा त्यो छ प्रेमको नयाँ घाम उदय पछिको शिक्षक कस्तो हुन्छ है। शिक्षक गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः है। गुरु भनेको त त्यस्तो भगवान सर हुनुपर्छ र शिक्षा गुरु नै हो नि। तर आजको शिक्षकहरू त्यस्तो छैन है। चित्त नदुखाउने कोही शिक्षकहरू हेरिरहनु भएको छ भने हजुरलाई मैले नराम्रो भन्न खोजेको होइन, सिस्टमले त्यस्तो बनाएको छ। त्यस्तो शिक्षकको जो टिचर होइसिन्छ उहाँहरूको नै के दोष? सिस्टम नै आफैमा त्यस्तो नराम्रो छ। शिक्षाको होल सिस्टम नै नराम्रो, होल सिस्टम नै बिग्रेको छ र मूल्य मान्यता पनि घट्दै गएको छ। यस्तै भयो भने एक दिन कुनै पनि विद्यालयहरू हुँदैन है। किनभने विद्यार्थी जाँदैन, स्कुलहरू कुनै पनि रहँदैन, साक्षात्कारसम्म रहला, त्यहाँदेखि सबै जब पाउँदाखेरि सबै वितृष्ण जाएको छ। एउटा शिक्षक जो केवल शिक्षक मात्र होइन, एक असल गुरु बन्छ। विद्यार्थीलाई केवल शिक्षा मात्र होइन जीवनको मार्ग दिन्छ शिक्षक। असल शिक्षकले आफै उदाहरणीय पनि सधैँ डुङ्गा हेरेर चलाउँछ। विद्यार्थी र शिक्षकको सम्बन्ध हेरेर पवित्र प्रेमिलो हुन्छ। कस्तो राम्रो छ है। यसको व्याख्या मैले गरिनँ, हजुरले आफै बुझिसिनुहुन्छ। फेरि पनि गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु भनेको त्यस्तो। तर अहिले खोइ त अन्धकारदेखि उज्यालोतिर लाने हुन्छ नि गुरु। तर कतै उज्यालोदेखि अन्धकारतिर त सो प्रेमको नयाँ घाम जब उदय हुन्छ तब विद्यार्थी, यो चाहिँ थोरै माझलाई सुनाएर बिदा हुन्छ। विद्यार्थी केवल आफ्नो लागि मात्र होइन साराको लागि सोच्छ। मानव कर्तव्यलाई उनले सदा आफ्नो कर्तव्य ठान्छ। मानव कर्तव्य के हो फेरि? प्राणीहरूप्रति, दुखी गरिब मान्छेहरूप्रति, पृथ्वीप्रतिको जुन प्रेम भाव र सेवा भाव छ त्यसलाई मानव कर्तव्य भनिएको छ प्रेम भावको दर्शनमा। सो यो नबिर्सिनुहोस् है। विद्यार्थी केवल आफ्नो लागि मात्र होइन साराको लागि सोच्छ। मानव कर्तव्यलाई उनले सदा आफ्नो कर्तव्य ठान्छ। आखिर मान्छे कति दिन बाँच्छौँ र फर्किन्छौँ शून्यतामै, यो कुरा बुझ्छ जसले गहिरामा सधैँ गर्छ असलै। सो प्रिय आमा नानीहरू, अरू थुप्रै कुराहरू थियो आज शिक्षाको विषयमा, तर यति नै मैले भने र समयले साथ दिएको छ, समयले छोडिसक्यो हामीलाई। सो म मास्टरको पेजमा हजुरलाई पोस्ट गरिदिनेछु र बालकलाई कस्तो कस्तो खालको शिक्षाहरू दिइन्छ त्यहाँ छ। जस्तै बालकलाई दिइने शिक्षा आफू को हो पहिलो त त्यो चाहियो। शिक्षाको प्राण नै त्यहाँबाट सुरु हुन्छ, ज्ञानको आधार नै त्यो आफू को हो भनेर चिन्नु है। र अहिले अब वातावरण प्रदूषण जुन प्रकारले भइरहेको छ त्यसको विषयमा, जनसङ्ख्याको चाप कसरी बढिरहेको छ त्यो सब्जेक्टहरूदेखि लिएर है, प्रेम भाव चाहिँ किन आवश्यकता छ, आफू कसरी सेवा गर्नुपर्छ, आफू कसरी सक्षम हुन सकिन्छ, मानव कर्तव्य के हो, यो कुराहरूदेखि लिएर अब जबको विषयमा अहिले जस्तो छ जब गर्ने यहाँ त्यहाँ त्यसको ज्ञान पनि सामान्य ज्ञान चाहिँ हुन्छ तर त्यसलाई गौण मानिन्छ। अहिले जुन प्रधान मानिएको छ शिक्षामा प्रेम भावको दर्शनमा त्यो चाहिँ गौण हो। तर प्रधान चाहिँ अहिले जुन गौण छ त्यो चाहिँ प्रधान भएर आउँछ। प्रेमको कुरा, संसारलाई बचाउने कुरा, आफै असल हुने कुरा, आफैले आफूलाई उजागर गर्ने कुरा, आफू पक्का मान्छे बन्ने कुरा है, मान्छे महामान्छे बन्ने कुरा, त्यतातिर शिक्षाले डोर्याउनु पर्छ। सो प्रेमवाद दर्शनले त्यतातिर डोर्याउने प्रयास गर्छ। महामान्छे मान्छे र अर्ध मान्छे, प्रेमवाद दर्शनमा तीन खालको मान्छे छ। एउटा महामान्छे, एउटा मान्छे, एउटा अर्ध मान्छे। अर्ध मान्छे भनेको जसले अरूलाई दुःख दिएर मात्र बाँच्छ, अरूलाई दुःख नदिकन बाँच्दै सक्दैन, त्यो अर्ध मान्छे भयो। मान्छे जो अरूलाई दुःख पनि दिँदैन तर सुख पनि दिँदैन, अरूको लागि सेवा पनि गर्दैन, हानि पनि गर्दैन। महामान्छे अरूको लागि सेवा गरिरहन्छ, अरूको लागि सोच्छ महामान्छे। सो महामान्छेतिर बगाउनु पर्छ शिक्षाले, नत्र शिक्षाको भ्यालु नै के? शिक्षालाई जानु आखिरमा के? मैले भने शिक्षालय किन जानुहुन्छ, विद्यालय किन जानुहुन्छ? जबको लागि, कामको लागि। यदि कामको लागि हो भने बिजनेसलाई सिक्नुपर्छ जस्तो लाग्छ। अन्यथा नसम्झिनुहोस् है, विद्यालयबाट अहिले नै ड्रप आउट नहुनुहोस्। तर साँच्चै भन्यो भने साँच्चै एक्सपर्टै हुनुपर्छ नि। बिलगेट्स कलेज ड्रप आउट हो, कलेज जानै भएन, जोइन हुन ड्रप आउनु भयो। बिलगेट्स यस्तो धनी हुनु, माइक्रोसफ्ट वर्ड अगाडि बढाउनु, मार्क जुकरबर्ग है त्यस्तो हार्वर्ड त्यस्तो राम्रो युनिभर्सिटी ड्रप आउट कलेजबाट। यस्तो फेसबुक आज जो चलाइरहेको छ अहिले मास्टरको पेज पनि, जो यो पनि फेसबुक नै पो होला यहाँ, यो फेसबुकको अहिले जुन फेसबुकको माध्यमद्वारा हजुर जोडिएको छ मार्क जुकरबर्ग
मार्क जुकरबर्गले। सो मार्क जुकरबर्ग कलेज ड्रप आउट, उहाँले यस्तो खालको गर्नुभयो है। माइकल डेलका कुराहरू, स्टिभ जब्सका कुराहरू, उहाँहरू कलेज ड्रप। सो मान्छे पैसै धेरै कमाउनु छ भने, हासिलै गर्नु छ भने चाहिँ त्यो पनि विद्यालयमा छैन अहिले। केही अरू तर फेरि पनि प्रिय आमा बहिनीहरू अनि स्पेसली विद्यार्थी नानीहरू, हजुर डिस्करेज नहुनुहोस्। अब विद्यालयमा जाँदै जाँदैन नसम्झिन हवस्, जानुहोस्, पढ्नुहोस्, तर अझ साथीहरूलाई इन्करेज गर्नुहोस्, टिचरहरूलाई इन्करेज गर्नुहोस्। खासमा शिक्षाको आत्मा चाहिँ विद्यालयबाट हराएकै छ, शिक्षाको प्राण चाहिँ सिद्धेकै छ। शिक्षाको वास्तवमा जो प्राण हुनुपर्ने, जो आत्मा हुनुपर्ने त्यो छैन। त्यसले त शिक्षा सबै अहिले त मूल्य मान्यता सबै घटेर गएको छ। अहिले शिक्षाको कुनै भ्यालु छैन। फेरि पनि यति म लास्टमा भन्ने बिदा हुन्छु। पहिला कति पढ्नु, पढ्नु हुँदैछ, पढ्न जानुभयो, यो प्रश्न गरिन्थ्यो। अहिले त्यो प्रश्न कुनै अर्थै हुँदैन, अर्थै छैन त्यो प्रश्न। पहिला पढिएन भने पढ्नुपर्छ पढ्नुपर्छ भन्थ्यो, अहिले त्यो एक्साइटमेन्ट छैन। बिस्तारै सबै सिद्धि गयो। कोटेसनहरू थुप्रै छ। फेरि पनि यो आज फेरि सरल साथी हेर्नुहोस् है, 1 by 1 हेर्नुहोस्। कोटेसनहरू जुन म हजुरलाई पोस्ट गरिदिएको हुन्छु त्यो कोटेसनहरू नि सरल पढ्ने नगर्नुहोस्। एउटा कोटेसन पढ्नुहोस्, एकछिन त्यहाँ रोकिनुहोस् है, एकछिन जस्ट ट्राई टु अब्जर्भ द्याट कोटेसन, राइट। सो त्यो पढ्नुहोस् अनि त्यो रियलाइज हुन्छ। अनि त्यसपछि एकछिन एउटा कोटेसन पढेर फेरि हावा खाएर हुन्छ कि एकछिन फ्रेस एयरमा, त्यसपछि मात्र अर्को कोटेसन पढ्नुहोस्। तब मात्र बुझ्नुहुन्छ के रहेछ प्रेमवादको दर्शनमा। कोटेसनहरूमा धेरै कुराहरू छ त्यहाँ है, तर कोटेसन सरल कथा जस्तो पढ्नुभयो भने यु विल नेभर अन्डरस्ट्यान्ड the value or the meaning of that quotations. त्यसले गर्दा कोटेसन पढ्दाखेरि जहिले पनि मैले दिन्छु अहिले पोएम पनि एकछिन टाइम लिएर पढ्नुहोस्, हुन्छ। सो आजलाई यति। म अब्राहम लिङ्कनको जुन आफ्नो छोराको लागि लेटर लेख्नु भएको थियो हेडमास्टरलाई, त्यो पनि आज म सुनाउने इच्छा थियो तर टाइमले साथ दिएन। त्यहाँ खासै प्रेमसँग जोडिएका केही कुराहरू छन् त्यो, तर त्यो पुरै अहिलेको संसारलाई चित्रण गरेको छ त्यहाँ। र त्यो सवालमा पनि कुनै दिन म फेरि हजुरसँग फर्केर भन्नेछु। र फेरि पनि यो तेस्रो चोटि होला सायद भोलि 8 बजे बिहान म लाइभमा आउनेछु। ट्युन इन हुनुहोस् यो श्लोक सुन्नका लागि है। के श्लोक? भाव श्लोक। ओके, यो श्लोक जो छ यो भाव श्लोक हो। यो कुनै पोएमको नाम यसलाई नदिनुहोस् र दिएको छुइनँ। यसमा नियमहरू छैन, यहाँ फ्री टाइपको पोएम छ। भाव श्लोक 8 बजे बिहान भोलि हामी सुन्छौँ। थ्याङ्क यू सो मच। आजलाई म बिदा हुन्छु। फेरि पनि जहाँ कहीँ हुनुहुन्छ प्रिय आमा बहिनीहरू, हजुरको सबै कल्याण र मङ्गलको लागि प्रेयर गर्छु र सारा प्राणी जगतको कल्याण र मङ्गल होस्, हामी सबैको कल्याण होस्। यो महामारीको टाइममा हामी सुरक्षित रहौँ। सबैलाई धेरै हृदयभरिको प्रेम चढाउन चाहन्छु। जय प्रेम।